अर्थ न धर्म न काम रुचि गति चाहूँ न निर्वाण जन्म जन्म मोहि राम पद यह वरदान राधे मेरी स्वामिनी मैं राधे को दास जन्म जन्म मोहि दीजियो चरण कमल को यो नाउ डुब्न नदीमा अब बेर छैन धर्मै तरफ मन नदी तरिने त होइन आशा गरेर नदीमा घुम्दैछ नाउ भक्ति गरेर तरिने बुझी चित्त लाऊ पापी अजामिल भयो भव सिन्धु पार नारायण तनयलाई गरी पुकार पुग्यो पखाल्न यतिले सब पाप जान जो नाम कीर्तन गरो प्रभु को मान प्यारो वैष्णव को छ भागवत यो सत्कर्म को सत्फल साक्षात् पारमहंस निर्मल परम छ ज्ञान यस्मा शुभ भक्ति ज्ञान विरागता संग संगै निष्काम सेवा धरी जो सुन्दछ पढ्दछ यदि भने जानेछ पारी तरी प्यारो वैष्णव को छ भागवत यो सत्कर्म को सत्फल पापी अजामिल भयो भव सिन्धु पार नारायण तनयलाई गरी पुकार पुग्यो पखाल्न यतिले सब पाप जान जो नाम कीर्तन गरो प्रभु को मान माता अम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता बन्धु वैष्णव नित्य मुक्तहरू हुन् शास्त्र हाम्री गीता वैकुण्ठैपुरी हो स्वदेश बुझनु यदेश परदेश हो जाने बाटो छ अर्चिरादि गतिको गीताद्रि शास्त्रोक्तयो कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के छर जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर यो चोला परोपकार गर्न बनियो बाँचेर पोके छर मानव तन यो क्षण भङ्गुरु हो मुखमा हरे राम नित्य बगोस् कृष्ण प्रभु को जय होस् प्राणी मात्र को जय जय होस् बोली भक्तवत्सल भगवान को जय श्री प्रेम से एक भगवान नाम स्मरण करूं जय श्रीमन्नारायण भज श्रीमन्नारायण जय श्री श्रीमन्नारायण जप श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जप श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 बद्री नारायण भज बद्री नारायण जय बद्री जय बद्री नारायण जप बद्री नारायण जय बद्री नारायण जप जय बद्री नारायण भज बद्री नारायण जय बद्री नारायण जय बद्री नारायण जय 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 बद्री नारायण जय श्रीमत रामानुज भज श्रीमत रामानुज जय श्रीमत रामानुज भज
जय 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 रामानुज स्वामी जी का शरण में जाऊं रामानुज भगवान का शंख चक्र श्री तिलक लाऊं भगवान का शंख चक्र श्री तिलक लाऊं रामानुज स्वामी अंतरयामी रामानुज स्वामी अंतरयामी प्रभु का दासरथ सिंह हामी प्रभु का दासरथ सिंह हामी रामानुज रामानुज जपले प्राणी रामानुज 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 भजले प्राणी रामानुज रामानुज भजले प्राणी रामानुज रामानुज जपले प्राणी रामानुज रामानुज मरे पछि जीवन यो हुन्छ खरानी मरे पछि जीवन यो हुन्छ खरानी जय जय श्रीमन्नारायण भज श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय जय बोलिए भक्तवत्सल भगवान श्री नारायण भगवान को जय कुंवरहा भगवान को जय राधा रमण भगवान को जय लक्ष्मी रमण भगवान को जय रमण भगवान को जय लक्ष्मी वैकुंठनाथ भगवान को जय चारै धाम को जय चारै संप्रदाय को जय श्री भाष्यकार भगवान को जय धर्म को जय जोड़ लगाउनुहोस् धर्म को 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 अधर्म को अधर्म को सत्य सनातन वैदिक धर्म को गौ माता को नेपाल राष्ट्र को नेपाल जननी को आज का हुन्छ भने महाराज यो घर त हेरिसक्नु भएन ठिक गरिहाल्नुहोस् न त भने अब स्त्री हट मान्नै पर्यो ल चुप लाग्यो विधाता ब्रह्मालाई स्तुति गरिहाले हे विधाता ब्रह्मा बोले हजुर आउनै पर्यो विधाता ब्रह्माले भन्नु कस्ता पापीको पल्ला परेछ पहिला वरदान मागो फेरि पछाडि सुरक्षित राख्छ अब फेरि मलाई बोलाइहाल्छ अब पहिलो वरदान भनो पहिलो वरदान यो दिनुहोस् महाराज बोले के यो घरमा मेरो रङ रोकन जस्तो लागेको छ नि यथावतै हुनु पर्यो जैसाको पहिला जस्तो छ त्यस्तै हुनु पर्यो ठिकै छ दोस्रो वरदान यो दिनुहोस् मेरा घरमाथि पानी हावा हुन्डरीको प्रकोप नपरोस् अबदेखि बोले ठिकै छ तेस्रो वरदान यो दिनुहोस् जहिले चाहौँ तहिले तिनवटा फेरि माग्न पाऊँ म यस्ता हुन्छन् कलिकालका भक्त अब त महाराज यति भइसकेपछि के भयो अब त्यसका घरमा त पानी हावा हुन्डरी त कहिले नआउने नै पर्यो एक दिन बसिराखेको थियो उनलाई यो सर्दी र गर्मीको दो साँझको बेला आएछ अब गर्मी र सन्धिको त्यो बिचको समय हुन्छ नि त्यसमा जुखाम खाँसी मान्छेलाई प्राय हुन्छ अब त्यसलाई चाहिँ सर्दी लागेछ खुल्ला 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 खोज्छ सुत्न दिँदैन श्रीमतीले कराइछिन् के खुल्ला खुल्ला गर्छौ थपकन दबाई गरेर आउनु पर्दैन नकरा नकरा तीनटा वरदान सुरक्षित छन् तीनटा वरदान सुरक्षित छन् नकराऊ त्यसो भने खोकी चाहिँ निको पारिहाल्नुहोस् न बोले चुप लाग अहिले ठिक हुन्छ रात्रिको 1 बजे रहेछ उनले भक्तले बोलाइहाल्यो किन वरदान तपस्या गरेछ 3 दिन चान्चुनी कुरो त छैन विधाता ब्रह्मालाई बोलाइहाल्यो हे विधाता ब्रह्माले भन्नु कस्ता पापीका पल्ला परेछ जतिखेर पाए त्यति राति सुत्त पनि दिँदैन महाराज रातिको 1 बजे बोलाइहाल्यो आउनु पर्यो अब दिन्छु भनिया छँदैछ ए तीनवटा वरदान सुरक्षित छन् विधाता ब्रह्माले भन्नु के चाहियो महाराज पहिलो वरदान त यो दिनुहोस् मलाई जीवनमा खाँसी पनि नआओस् रुगा पनि नलागोस्
दोस्रो यो अनि यो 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 जो छ यो निको भइहालोस्। पहिलो वरदान। दोस्रो वरदान जीवनमा रुगा नलागोस्। तेस्रो वरदान यो दिनुहोस् जहिले चाहौँ तहिले 3 वटा फेरि माग्न पाऊँ। राम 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 विधा। आज विधाता ब्रह्माले भन्नु यसले मलाई के भक्ति गर्यो, मलाई त नोकरै पो बनायो यसले। जतिखेर पायो त्यतिखेर बोलाउँछ, हे भगवान अब त महाराज विधाता ब्रह्मा सिधै जानुभएछ भगवान नारायणका पास। भगवान नारायणले भन्नु आउनुहोस् ब्रह्मा, के छ हालचाल? के छ? होइन महाराज हालत बेहाल छ। बोले के भयो? यस्तो एउटा भगत छ, एउटा यस्तो भगत छ महाराज, मलाई जतिखेर पनि वाक्कै लाउँछ, बोलाको बोलाइ वाक्क ब्याक्क लागिसक्यो। अब त नाकामा झिउ बस्यो भने पनि धपाउनका लागि मलाई नै बोलाउँछ क्या। किनभने जतिको रुगा लाग्दा नि मलाई नि, घरबाट पानी आयो भने चुइयो भने नि मलाई नै। अब त महाराज नाकामा झिउ बस्नु धपाइदिनुहोस् भनेर बोलाउँछ क्या। त्यसको पिण्ड छोडाइदिनुहोस् महाराज, मलाई त्यो चाहिएन। भगवानले भन्नु यी कलिकालका भक्त हुन्, कुहिएको अम्बक चढायो भने पनि खतरनाक छ भनेर बुझ्नु। बा एउटा कुहिएको अम्बक चढाउँछन् कि चढाउँदैन, एउटा अगरबत्ती हो कि होइन, संसारै माग्छन् कि भगवानलाई दास बनाउँछ। यी कलिकालका भक्त हुन्। यिनीहरूलाई चेलो बनाउँदा ठोकेर पिठेर हेर्न गर्नु के राम्रा छन् कि छैन, ठिकठाक छ कि छैन। नै महाराज पहिले त विचार गरिन, अब चाहिँ विचार गरेर चेलो बनाउँछु। ल ठिक छ, जाऊ म केही बन्दोबस्त गरौँला। भगवान नारायणले भन्नु विधाता ब्रह्मालाई, ल ठिक छ। अब त महाराज भगवान नारायणले त्यस कलिजुगिया भगतका चाहिँ जिब्रामा सरस्वतीको बास गराइदिनु भयो। अनि त्यसले भगवान विधातालाई ब्रह्मालाई बोलायो। हे विधाता ब्रह्मा बोलायो। हजुर हजुर के हो? मलाई श्री कृष्ण चरणारविन्दमा भक्ति दिनुहोस्। बोले ठिकै छ, हुन्छ, होस् होस्। विधाता ब्रह्मा पनि उहाँका भित्री कति रोएको छ, जतिखेर त्यतिखेर बोलाएको बोलाइ गर्छ। अब मुखबाट बाणी निक्लेपछि नगर्दा नि भएन। आशीर्वाद जस्तो चिज वरदान मागे, पहिला तपस्या गरेको छ, अनि दोस्रो वरदान मागो संसारबाट मलाई विरक्ति होस्। बोले ठिकै छ। तेस्रो वरदान यो दिनुहोस् मलाई, श्री कृष्ण भगवानको लोक प्राप्त होस्। विधाता ब्रह्माले भन्नु 3 वटा होइन 5 वटा माग, लेकिन मेरो पिण्ड छोड्दै आदि। प्यार से बोलो जय श्री कृष्ण। यसलाई भनिन्छ मल भक्ति। यसलाई भनिन्छ मल भक्ति। मल भक्ति भनेको केही गरेर भगवानसँग चाहनु। भगवत प्रसन्नताका लागि जो कर्म गरिन्छ त्यसलाई निष्काम भक्ति हो भनेर भनिन्छ। त आज के भयो भने भगवान परमात्मा एक आए, पुरुषोत्तम भगवान प्राकट्य हुनुभयो। बोलिए पुरुषोत्तम भगवान को। भगवान खुसी हुनुहुन्छ निष्काम भक्तिद्वारा। ल भन्ने सहसाङ्कगतं पुदेहम्, सहसाङ्कगतं पुत्र देहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदा। अब त महाराज भगवान परमात्मा को जब दर्शन भयो, अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरिको मरेको छोरो काखामा राखेर चाहिँ चिल्लाइ रोइरहेका थिए। अब उनले मरेको छोरालाई भुइँमा राखे, भगवानका श्री चरणमा साष्टाङ्ग दण्डवत गरे। अनि भगवानले भन्नुभयो, हेर सुदेव तिमी धन्य रहेछौ, तिमी जस्तो संसारमा धन्य कोही पनि छैन। तिम्रो छोरो अब जीवित हुनेछ, 12,000 वर्षमा बाँच्नेछ। त्यसो भनिदियो। 12 वर्षमा मरेको छोरालाई तिमीले अन्जान पूर्वक भगवान पुरुषोत्तमको व्रत धारण गर्यौ, त्यस कारणले तिम्रो अब तिमी पुत्रवान भयो। तिम्रा काखामा छोरो खेल्नेछ। अब छोरै आयुको हुँदैन, 12,000 वर्ष आयुको हुनेछ। तिम्रो पुत्र सुख, तिम्रो यो संसारको वैभव देखेर देवता गन्धर्व पनि लालायित रहनेछन्। तिमी त्यस्ता हुनेछौ। हेर जो कुरो भाग्यमा छैन भने त्यहाँ हट पनि गर्नु हुँदैन। हट गर्यो भने दुःख पाइन्छ। एकजना इतिहास म तिमीलाई भन्दछु। एकजना एउटा इतिहास के छ भने मार्कण्डेय नाम गरेका ऋषि थिए। प्यार से बोलो जय श्री कृष्ण। त्यो मार्कण्डेय ऋषिले रघु नाम गरेका राजालाई, जो रघुकुल दिवाकर भगवान राघवेन्द्र सरकार हुनुहुन्छ, उहाँका पूर्वज हुनुहुन्थ्यो राजा रघु, उहाँलाई भन्नुभएको कथा। एकजना कोही मुनीश्वर हुनुहुन्थ्यो जसको नाम थियो धनु। धनु नाम गरेका ऋषि थिए। ध्यान दिएर सुन्नु। उहाँका कोही सन्तान थिएन।
अरूका सन्तानलाई देख्थे, कोही बाउभन्दा पहिल्यै मर्थे, आमा बाउभन्दा पहिल्यै छोरा जाने मर्ने, सबैलाई पुत्र शोकको वियोग हुने, सबै दुखित भइरहेका लाई देखेर धनु नाम गरेका ती राजाका ती तपस्वीका मनमा एउटा भाव जागो, किन सन्त हृदय नवनीत समान, अरे कहा कभी न पर कहीं न जाना, अरे निज परिताप द्रवहु न बनीता, अरे पर दुख द्रवई सन्त सुपनीत। अर्काको दुःख देखेर जसको हृदय पग्लिन्छ नि, प्यार से बोलो जय श्री कृष्ण, ती सन्त महापुरुष हुन्। अब म चाहिँ यस्तो छोरो जन्माउँछु कहिले नमर, सब बाबुभन्दा छोराछोरी पहिला मरेर बाबु आमालाई दुःख दिएका छन् भनेर उनले तपस्या गरे। अमरम पुत्र मन्युच्छन् तपस्तेपे सुदारुणम, भयङ्कर चाहिँ नि तपस्या गरे। तपस्या गरेपछि देवताहरू प्रमोदित प्रसन्न भए, आकाशबाट पुष्पवृष्टि भयो। देवताहरूले भन्यो के चाहियो? बोले अमर छोरो चाहियो, कहिल्यै नमर्ने। बोलो असम्भव, त्यो त हुनै सक्दैन। संसारमा जो आएको त मर्नुपर्छ, मृत्यु लोक हो नि, अमर छोरो हुन सक्दैन। त्यो त देवताहरूले भने हामी त मर्छौँ, हामीहरूले संसारमा आए, हामी यो संसारमा आएका रामकृष्ण त छोडेर गए, त्यो त त्यही हाल भइहाल्यो नि। कस्तो हाल अरे भने एकजना शीतला देवी नाम गरेकी देवी रहेछन् कि शीतला देवी, भक्तले चाहिँ नि तपस्या गरेछ। माताजी के देवीले सोध्नु भएछ के चाहियो? माताजी मलाई एउटा चढ्नका लागि हात्ती दिनु नि। देवीले भनिन्छ आफू त केही नपाएर गधामाथि चढिरहेकी छु, तँलाई कहाँबाट हात्ती दिनु? प्यारसे बोलो जय श्री। देवताहरूले भने हामी त एक दिनमा यहाँ संसारमा शरीर छोड्नुपर्छ, तिमीलाई अमरत्व छोड, कहाँ कहिले नमर्ने, त्यस्तो काहीँ हुन्छ? त्यो हुँदैन। त्यसो भने निमित्त आयो, निमित्त आयो भने यो रहन्जेल छोरो रहने, त्यस्ता प्रकार निमित्त आयो चाहिँ माग्न सक्छौ भन्नुभयो। त्यसो भने ती धनु नाम गरेका राजाले एउटा ठुलो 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 हिमालय थियो, हिमालय थियो, त्यसलाई इङ्गित गर्दै ती धनु नाम गरेका ऋषिले भने जबसम्म यो पहाड रहन्छ तबसम्म मेरो छोरो बाँच्नुपर्छ। ल त्यो चाहिँ हुन सक्छ भने अब त्यो उनले सोचे पहाड त कहिले नष्ट हुँदैन, अब हिमाल जस्तो पहाड कहिले नष्ट हुँदैन। अब त त्यति गर्दै गर्दै महाराज छोरो जन्मियो। छोरो जन्मेपछि ब्राह्मणहरूलाई दान दिए, सबै राम्रो भयो। अब गर्दै गर्दै त्यो शुक्ल पक्षको पूर्णिमाको कला जसरी चकाचक बढ्दछ दिनदिनै, अब पूर्णिमा दिनमा ढकमक्क हुन्छ नि, त्यस्तै गरेर त्यो बालक बढ्न सुरु गऱ्यो। गर्दै गर्दै 16 वर्षको भयो। 16 वर्षको भएपछि उसले आफूलाई जानो कि वास्तवमा म चाहिँ मेरो मृत्यु हुँदैन, किनभने त्यो पहाड जबसम्म रहन्छ तबसम्म मेरो मृत्यु हुँदैन भन्ने यो कुरो जानो। बाउले बार बार सम्झाए सन्त महात्माको अपमान कहिले नगर्नु, बुझ्यौ? सन्त भनेका त भगवान सदृश हुनुहुन्छ। भगवान र सन्तको र ब्राह्मणको रक्षा गर्नका लागि भगवान परमात्मा संसारमा आएको हुनुहुन्छ। उहाँहरूको अपमान कहिल्यै नगर्नु, उहाँका अपमानले चाहिँ नि हाम्रो सत्यानाश हुन्छ। इन्द्रले दुर्वासा ऋषिको अपमान गर्दाखेरि उनको सर्वस्व जसरी गयो, कसरी गएको थियो? एकपल्ट खतरनाक ऋषि दुर्वासा सिधै गएछन् वैकुण्ठ। त्यतिखेर भगवान परमात्मा नारायण बसिरहनु भएको थियो। आउनुहोस् दुर्वासाजी बस्नुहोस्। दुर्वासाजी बस्नु, अनि भगवानले भोजन सोजन खिलाउनु। आफ्ना गलामा लाएको माला थियो, भगवानले स्वाट खोलेर दुर्वासाका गलामा छ्याप्प लगाइदिनु। दुर्वासा गदगद भए, भगवानको प्रसादी मिठो पनि खान पाइयो, माला पनि लाउन पाइयो, के चकाचक रहेछ वैकुण्ठमा। त्यहाँबाट दुर्वासालाई ऋषि सिधै ब्रह्माजीका पासमा आए। ब्रह्माजीले भन्नु आउनुहोस् बस्नुहोस्। दुर्वासाले भने के आउनुहोस् के बस्नुहोस्? बोले किन? तपाईँले मालाको त कुरै गर्नुभयो। ओहो, माला त चम्किलो रहेछ, कसले लगाइदियो हजुरलाई? सबैलाई मिल्दैन कि? यो भगवानले कृपा गरेर छ्याप्प लगाइदिनु हो माला। अब त्यहाँ फुर्किएर दुर्वासा त्यहीँ बसेन, त्यहाँबाट सिधै जानुभयो शिवलोक। शिवजीले भन्नुहोस् आउनुहोस् बस्नुहोस्। दुर्वासाले भन्नु के आउनुहोस् के बस्नुहोस्? मालाको कुरा गर्नु तपाईँले? माला त बहुत चम्किलो रहेछ, कहाँबाट लाउनु महाराज? सबैलाई मिल्दैन। भगवान म वैकुण्ठ गएको थिएँ, भगवानले मलाई कृपा गरेर लगाइदिया। 1 मिनट त्यहाँ नि बसेन, फुर्केर नि देखाउनका लागि उहाँ कुद्या छन्। त्यहाँबाट दुर्वासा त्यहाँबाट सिधै आउनुभयो स्वर्ग। प्यार से बोलो जय श्री। स्वर्ग आउनुभयो। स्वर्ग आउँदाखेरि त देवराज इन्द्रका आँखाबाट आँसु आए। गुरुदेव, हे भगवान हजुर मेरा
राज्यमा आउनुभयो, म कति सनाथ भएँ, म कति धन्य भएँ। म आरती गरेँ। अनि दुर्वासाले भन्नुभयो, तिमीले सबै कुरा गरे, यो मालाको त कुरै गर्यौ न, यो मालाको तिमीले कुरै गर्यौ न। ओहो गुरुजी, हजुरको माला त बहुत चम्किलो रहेछ, कसले लगाइदिएको? यो सबैलाई मिल्दैन, भगवान्ले कृपा गरेर खुसी भएर मलाई लगाइदिएको। इन्द्रका आँखाडा आँसु। इन्द्रले भने, म कति धर्मात्मा रहेछु गुरुदेव, मेरा घरमा सन्त पनि आउनुभयो, मेरा घरमा भगवान्को प्रसाद पनि आयो। मेरा हातमा त दुईटी हातमा लड्डु रहेछन् नि, म कति धन्य रहेछु। अब त महाराज, मैले अस्ति भनिनँ, ब्राह्मणलाई खुसी पार्नुहुन्छ, चकाचक मिठो मिठो भोजन गराउनुहोस्, दुई हातले आशीर्वाद। अब दुर्वासालाई मिठो मिठो भोजन गराए इन्द्रले, कमी केही पनि थिएन। 60,000 शिष्यलाई लिएर गएका थिए। मिठो मिठो भोजन गराइसकेपछि अब ब्राह्मण खुसी भएछन् कि, खुसी भएर गलामा लाएको माला स्वाट निकालेर इन्द्रका गलामा छ्याप लगाइदिए। अब लगाइदिए दुर्वासाले। अब इन्द्रले एकछिन त लाए, सायद इन्द्रलाई यो कुराको थाहा रहेन रहेछ क्या र, भगवानको प्रसादको चमत्कार र महिमा के रहेछ भने त्यति कम बोध रहेछ इन्द्रलाई। एकछिन त लगाइदिए, एकछिन लाएपछि एकछिन लगाइसकेपछि त्यहाँबाट इन्द्रलाई नि घाँटी खसखसाएछ क्या र, घाँटीबाट माला स्वाट उतारेर हात्तीका गलामा छ्याप्प लगाइदिए। अब हात्तीलाई के प्रसादीको महिमा, एकछिन लाग्यो, उसलाई खसखसायो, सुनोले निकालेर बटारेर भुइँमा छ्याप्प पछारो अनि लात्तले कुल्ची। यो दृश्य दुर्वासाले त भोजन गरेर जाँदै हुनुहुन्थ्यो, फर्केर यसो हेरेको त यो दृश्य देखे दुर्वासाले। ए अब त यिनको नामै खतरनाक, यिनका नाम दुर्वासा हो, पछाडि खतरनाक लेख्दा पाप लाग्दैन। रिस उठ्ने भगवान्लाई नछोड्ने खालका हुन्, त्यस कारणले 5वटा ऋषि खतरनाक। पहिलो नम्बर हो दुर्वासा। उनले भने, लक्ष्मीका मदमाछी चुर भएका, अब रिसाइहाले, भगवानको प्रसादीको अपमान गर्यौ, तिम्रो श्री सम्पत्ति वैभव तत्काल नष्ट होस्। सन्तको चाहिँ नि त्यस्तो श्राप पर्यो। दुर्वासा ऋषि हिँड्नु। अब उहाँका आँखाडा। इन्द्रले भने, के गल्ती भयो, साह्रै गल्ती भयो, मैले बहुत नराम्रो काम गरेँ। चिन्तित भएर बसिरहेका थिए, त्यतिखेर उहाँको दरबारबाट एउटा अपरिचित युवक प्रकट भयो। देवराज इन्द्रले सोधे, तिम्रो परिचय? बोले, म विवेक हो। तिमी कहाँ जाँदैछौ त यहाँलाई छोडेर? जसका भवनमा, जसको राज्यमा, जसका जीवनमा भगवानको प्रसादीको अपमान हुन्छ, म त्यहाँ बस्दैन। त्यस पछाडि त्यो युवक गयो। त्यस पछाडि एक सुन्दर अपरिचित एउटी कन्या उत्पन्न भयो। देवराज इन्द्रले सोधे, तिमी को हो? बोले, म राज्य लक्ष्मी। तिमी किन मलाई छोडेर जाँदैछौ? जसका घरमा विवेक छैन, जहाँ भगवानका प्रसादीको अपमान हुन्छ, जसले कुल्चिन्छन् भने त्यहाँमा बस। त्यस कारणले फुल थोरै बरु लिनु, फुलमा लक्ष्मीको वास हुन्छ। त्यो गोडाका कुल्चियो भने केही कथन, त्यसका घरबाट लक्ष्मी जान्छ। फुलमा लक्ष्मीको वास। बोलिए भक्तवत्सल भगवानको। भगवानलाई अर्पण गरेको पुष्पमा लक्ष्मीजीको वास हुन्छ, त्यसै पनि लक्ष्मीजीको वास हुन्छ। फुल तुलसी कहिले कुल्चिनु हुँदैन। अब लक्ष्मी जाने 2-4 कारण हुन्छन्। के कारण हुन्छन्? भगवानलाई अर्पण गरेको पुष्प तुलसी कुल्च्यो भने घरमा त्यसका घरबाट लक्ष्मी जान्छ। अनि के गर्दा जान्छन् त? अर्को 2 हातले यसरी कपाल करायो, 2 हातले कपाल करायो भने त्यसका घरबाट लक्ष्मी जान्छ। अनि गोडामा आफ्ना चरणद्वारा भगवानलाई अर्पण भएको पुष्प तुलसी कुल्च्यो भनेदेखि घरबाट लक्ष्मी जान्छ। अनि बुढाबुढी साँझमा झगडा गरेको भने घरबाट लक्ष्मी जान्छ। प्यार से बोलो जय श्री। हुन त अरू बेला नि गर्नु हुँदैन, साँझका बेला अरू हुँदैन, त्यहाँ घरबाट लक्ष्मी जान्छ। बोलिए भक्तवत्सल भगवानको। अब त महालक्ष्मी त्यहाँबाट गइन्, इन्द्रमाथि आक्रमण भयो। त्यस कारणले गरिकन भगवानलाई अर्पण गरेको फुल तुलसीको ठुलो महिमा छ, ठुलो महत्त्व छ। त्यसको अपमान कहिले गर्नु हुँदैन। प्यार से बोलो जय श्री। अब त्यस्तै तपस्वी ऋषि थिए, महाऋषा थिए, जसको नाम थियो धनु नाम गरेका ऋषि। अब उनको छोरो ठुलो हुँदै गयो, बढ्दै गयो, ठुलो बढ्दै गयो। अब म त त्यतिकै मर्दिनँ भन्ने उसलाई यो भावना भयो। बाउले बार सम्झाएस, कुनै सन्तको, कुनै महात्माको, कुनै महर्षिको अपमान नगर्नु, बुझ्यौ?
भगवानले बाबुले सम्झाए उसलाई यो थाहा भयो कि अब मान्छे मर्छ भन्ने कुरो थाहा रहेछ त कति खुरापात गर्दछन् उसलाई यो थाहा भयो त मर्दिन भन्ने उसलाई भयो नि त किन यो जबसम्म पहाड छ तबसम्म मर्दिन भनेपछि त उसको त मृत्यु नै नहुने उसले त्यो महसुस गरौँ एक दिन के भयो भनेदेखि महिष नाम गरेका कुनै सन्त भगवान शालग्रामको सेवा गर्दै थिए जसका घर शालग्रामको सेवा गर्नुपर्छ त्यो शालग्रामको सेवा मर्ने बेलामा निकालेर यसो पखालेर खाने होइन के त्यति मात्रै होइन बिहान बेलुकै भगवान शालिग्रामको सेवा गर्नुपर्दछ भगवानलाई स्नान गर्नु पर्दछ त्यसको जल खानु पर्दछ नै कि एक दिन गएर फेरि फुको पारेर राखो त्यसो होइन बिहान बेलुकै भगवानको सेवा गर्ने तुलसी दल भगवानलाई अर्पण गर्ने भोग लगाउने यसो गर्नु पर्दछ शालिग्रामको आफू सेवा गर्न सकिएन भने पनि जसले भगवान शालिग्रामको सेवा गर्नुहुन्छ त्यस्ता महापुरुषमा गएर एक बदल शालिग्रामको जल घरमा राख्नु पर्दछ अनि बिहान 2 चम्चा बेलुका 2 चम्चा नुहाएर 2 चम्चा खानुहोस् भजन गरेर तपाईँ सेवा गर्न सक्नुहुन्न भने त्यो त गर्न सक्नुहुन्छ त्यो गर्नु पर्दा मर्ने बेला मात्रै शालिग्रामको जल कता हो भन्ने होइन प्यार से बोलो जय श्री जीवन त प्रत्येक क्षणमा मरिरहेको छ नि जुन दिनदेखि तपाईँ जन्म लिनुभयो तपाईँलाई हामीलाई सबैले कालले चबाइरहेको छ 100 वर्ष बाँच्छ भने 50 वर्ष भने 50 वर्षको आयु चबाइसक्यो 60 वर्षको बाँच्छ भनेदेखि 50 वर्ष चबाइसक्यो प्रत्येक दिन चबाइराखेको छ त्यो प्राण जाने बेलामा मात्रै खुवाउने होइन साक्षात भगवान गंगा जल भगवान शालिग्रामको जल बिहान बेलुकै खाने हो भगवानलाई स्नान गराएको त्यस्तो महिमा छ शालिग्राम रहेको ठाउँ 2 कोसको तीर्थ हुन्छ भनेको छ बोलिए भक्तवत्सल भगवानको अब के भयो यति भइसकेपछि महाराज ती शालिग्राम भगवानको सेवा गर्दै थिए ती महात्मा केशवाय नमः भगवानको अर्चना गर्दै थिए अब महात्मालाई भोग लाउनका लागि भने केही लिन गए त्यतिखेर त्यही त्यो केटो आएछ त्यो धनु नाम गरेको महर्षिको छोरो जसको निमित्त आयुवाला थियो त्यो हिमालय जबसम्म रहन्छ तबसम्म म रहन्छु भने उसलाई अभिमान भयो यसको मतलब म ऊ चाहिँ मर्दिन जस्तो अमरत्वको अनुभव भयो किनभने त्यो पहाड त कहिले चाहिँ पृथ्वीमा मिल्ला र त्यो हिमाल होइन र अब उसले जे पाए त्यही गरो जे पाए त्यही गरो महात्मालाई दुःख दिन सुरु गरो महात्माका ती सेवा गरिरहेका शालिग्राम गुटुर मुटुर पारेछ र अगाध पानीमा कुवामा गएर फ्याँकिदिएछ हेर त महाराज होइ है जोइ राम रचिरहेका विनाशकाले विपरीत बुद्धि घमण्डिया त मर्दिन भने अब मान्छे यहाँ मर्नेवाला छन् र त कति गडबड गरिराखेका छन् ऊ त मर्दिन भयो भन्ने भावना भयो नि त अब महात्मा रिसाए पहाडहरू चाहिँ कहिले सकिँदैन उसले अब एकदमै दण्ड बैठक कसरत गर्न सुरु गर्यो उसले चाहिँ मनमा सोच्यो अब के गर्ने महात्मा रिसाउनु भयो महात्मा रिसाएर चाहिँ उसले श्राप दिनु मरिहाल भनेर श्राप दिनुभयो मर्दै मरेन सबैले भने महाराज यो मर्दैन यो त निमित्त आयुवाला छ जबसम्म यो पहाड रहन्छ तबसम्म यो रहन्छ भनेपछि महात्मालाई ठुलो श्वास फेरे उहाँलाई अब के गर्ने चिन्ता परे महात्मा श्वास फेरेका बेला उहाँका प्रत्येक श्वासका कणबाट अर्ना पैदा भयो अर्ना ती रागा हुन्छ नि अर्ना रागा करोडौं अरबौं रङ्गै रागा पृथ्वीले ढाकिन जस्तो सारा संसारमा गोडै नराख्ने ठाउँमा चाहिँ अर्ना देखियो अर्नाले भने महाराज के गर्यो त्यो पहाडलाई तिल पारेर पृथ्वीमा विलिन गर्यो अब ती करोडौं अरबौं रागा गएर चाहिँ महाराज सिङौरी खेर त्यो पहाडलाई त 5 मिनेटमा दलादल सबै समाप्ति हो तत्काल पिकेट प्यार से बोलो जैसे त्यस कारणले गरिकन जो हठपूर्वक अमरत्वको चाहिँ अनुभव त्यसरी माग्दछन् भने त्यसले त्यस्तै प्रकारको कष्ट भोग्नु पर्दछ त्यस्तै प्रकारले तिम्रा ललाटमा पनि तिम्रो छोरो थिएन मैले पढिसकेको थिएँ त्यस कारणले गरिकन गरुडजीका कृपाले गरिकन तिमीलाई छोरो प्राप्त भएको हो तिमीले त्यस कारणले गरिकन तिमी धन्य रहेछौ यसरी भन्नुभयो आउनुहोस् एक मिनट भगवानको स्मरण गरौँ म भन्छु मेरा पछाडि तब सबले भन्ने ताली पनि बजाउने बोलिए भक्तवत्सल भगवान को माता हाम्री लक्ष्मी आमा पिता नारायण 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 संसारबाट पार लाउने लक्ष्मी नारायण संसारबाट पार लाउने लक्ष्मी नारायण
भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान पुरुषोत्तम भगवान की वाङ्मयी मूर्ति साक्षात बृहन्नारदीय महापुराण अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय पूजनीय अभ्यर्थनीय विप्रवर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद के पुरुषोत्तम भगवान के भक्ति के रसरसिक सज्जन वृन्दहरू भक्तिमती माताहरू आउनुहोस् तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु नैविशाल क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ताका रूपमा संत शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा संत रत्न राजा सौनकजी महाराज हुनुहुन्छ। हिजोको 12 देखि 2 बजेको दिव्य पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कंद वृन्दावन चन्द्र भगवान श्री पुरुषोत्तम भगवानका परम मंगलमय चरणारविन्दको अनुशीलन गर्दै गर्दै साक्षात सौनकादि गरिएका 88,000 ऋषिहरूलाई पुरुषोत्तम भगवानका ती पावन चरित्रहरू पावन लीलाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। सौनकादि लगायत 88,000 ऋषिहरू गदगद भएर श्रवण गरिरहनु भएको थियो। त्यही प्रसंग तपाईहरु यहाँ पनि गदगद भएर सुनिरहनु भएको थियो। हामीहरूको धर्मशास्त्रले के भन्छ भने हामीका मनीषीहरूले के भन्नुहुन्छ भने हाम्रा सन्तहरूको दिव्य खारिएको अनुभव छ। संसारमा सबै दुखी नै दुखी छन्। दीन कहे धनवान सुखी, दीन कहे धनवान सुखी, अरे धनवान कहे सुख राजा को भारी, राजा कहे सुख महाराज को, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे सुख चतुरानन को, ब्रह्म कहे सुख विष्णु को भारी। तुलसीदास सोच विचार कहे, हरि भजन बिनु सब जीव दुखारी। यो संसारमा विचार गरौँ, संसारमा सुख कहीँ पनि छैन। एउटा गरिब अत्यन्त मागेर खाने मान्छे भन्छ अरे यो बिहान बेलुका भोजन खाने मान्छे नै सुखी होलान् भन्छ अरे। दीन कहे धनवान सुखी, त्यो धनवानलाई पनि सुख छैन अरे, म भन्दा त राजा सुखी होलान् भन्छ अरे। राजालाई रातभरि निन्द्रै लाग्दैन। ठुल्ठुला पदमा पुगेका मान्छेले त महाराज राति निन्द्रा लाग्नका लागि गोली खाएर सुत्नुपर्छ, बल्ल बल्ल निन्द्रा लाग्छ, फेरि बिउजी हाल्छन्। त्यो टेन्सनले अनेक प्रकारको चिन्ताले उनीहरूलाई नि सुख छैन। राजा कहे धनवान सुखी, धनवान कहे सुख राजाको भारी। राजालाई नि आनन्द छैन, राजाले भन्छन् महाराजलाई सुख होला, महाराजले भन्छन् इन्द्रलाई पो सुख होला, इन्द्र पनि टेन्सनमै छन्। कसैले सौयज्ञ गर्यो भनेदेखि उनलाई रातभरि निन्द्रै लाग्दैन। त स्वर्गको राजा पो भनिहाल्छ कि मलाई मैले यहाँबाट छोड्नु पर्छ कि भनेर नि रात दिन उनका मनमा ढ्याङ्ग्रो बजिरहन्छ। इंद्र कहे सुख महाराज को, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे सुख चतुराननको ननको, ब्रह्माजीलाई पो सुख होला भन्छन् अरे इंद्र। इंद्र भन्दा ब्रह्माजी संसार सृष्टि गर्ने ऊ पो सुखी होलान् कि भन्छन् अरे। ब्रह्माजीलाई नि चाहिन्छैन। कतिले गाली दिइरहेछन्, कस्ता विधाता रहेछन्, हामीहरूलाई यस्तो बनाए भन्छन्। दुनियाँको कुरो सुन्नुपर्छ ब्रह्माले। प्यार से बोलो जय श्री कृष्ण। त्यसै उनलाई पनि चाहिन्छैन। त्यस कारणले गरिकन दीन कहे धनवान सुखी, अरे धनवान कहे सुख इंद्र को भारी, इंद्र कहे सुख चतुरानन को, ब्रह्म कहे सुख विष्णु को भारी। विष्णुलाई सुख होला भन्छन् अरे ब्रह्मा चाहिँ। लेकिन तुलसीदास सोच विचार कहे, हरि भजन बिनु सब जीव दुखारी। वास्तवमा परमात्माको भक्ति जबसम्म जीवनमा आउँदैन, परमात्माको भक्तिमा जबसम्म मस्ती आउँदैन, प्रभु प्यारमा जबसम्म मस्ती आउँदैन, अध्यात्ममा जबसम्म मस्ती आउँदैन, त्यहाँ जबसम्म सुख प्राप्ति, सुख त तिनी छ, अध्यात्ममा छ, भगवत चरणारविन्दमा छ, भगवत निष्ठामा छ, अध्यात्म निष्ठामा छ। एउटा कुरो के छ भने भगवानका पछाडि जो रोए, भगवानका पछाडि जसले 2 थोपा आँसु गिराए ती जीवनमा हाँसेर गए। संसारका पछाडि जो रोए
आज जन्मिँदा पनि रोएर आएका थिए, मर्ने बेला नै रोएरै मर्छन्। लेकिन भगवानका भक्तहरूको त्यो होइन। भगवानका भक्तहरू संसारमा जो परमात्मातिर जो लागेका छन्, ईश्वरप्रति जसको झुकाव छ, अध्यात्मप्रति जसको चाहिँ मनस्थिति छ, त्यो व्यक्ति त महाराज संसारमा रोएर आएको थियो भने हाँसेर जान्छ। प्यार से बोलो जय श्री कृष्ण। त्यस्तो भगवानको सन्मुख जानु पर्दछ। सन्मुख जाने कि भगवानको हेर्नुहोस् न, एक सन्तले प्रश्न गर्नुभयो, होइन भगवानलाई त समदर्शी भनेर भनिन्छ नि। समदर्शी भनेको सबैलाई बराबर मान्ने। अरे भगवान सबका बराबरी हुनु भने दैत्यलाई भगवान किन मार्नुहुन्छ? देवतालाई किन भगवान पार लाउनुहुन्छ? राक्षसलाई भगवान किन मार्नुहुन्छ? देवताहरूलाई किन पार उतार्नुहुन्छ? अभक्तलाई किन नष्ट गर्नुहुन्छ? भक्तलाई किन पारी पुर्याउनुहुन्छ? त त्यस भगवानलाई त सबको बराबर भनेको छ। बिरालामा पनि भगवान हुनुहुन्छ, मुसामा पनि भगवान हुनुहुन्छ। त बिरालावाला भगवानले यो मुसावाला भगवानलाई किन खाजा खानुहुन्छ? यो त समझमा आएन कुरो। किन समप्रिय सुहृदि ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथम दैत्यान् अवधित विषमो यथा। भगवानको यस्तो विषमता किन? त्यस कारणले गरिकन भन्नुहुन्छ होइन होइन, भगवान कसैमाथि पक्षपात गर्नुहुन्न, सही कुरो हो। लेकिन यो पक्षपात तपाईँ जो भगवानका अगाडि जो आउँछ नि, जो भगवानका अगाडि आउँछ त्यसको उद्धार भयो। भगवान के नजर के जो आगे आता है उसका उद्धार हो जाता है। प्यार से बोलो जय श्री कृष्ण। अब भगवान का नजर का अगाडि नै आउँदैन भने त भगवानको के दोष? एउटा कल्पवृक्ष नाम गरेको एउटा वृक्ष हुन्छ। अब त्यसका फेदमा बसेर जे तपाईँ चिन्तन मनन गर्नुहुन्छ, जे चितायो नि माथिबाट आरा धाममा गिरिहाल्छ। जे चितायो, जे खान इच्छा भयो, जे लाउन इच्छा भयो, जे गर्न इच्छा हुँदा पनि त्यो चितायो बित्तिकै आइहाल्छ। त्यसको नाम हो कल्पतरु। अब कल्पतरुका फेदमा गएर जो चिताउँछ त्यो दिने उसको स्वभाव हो। अब कल्पदेखि तरुदेखि टाढा बसेर चिताएर कल्पतरुले दिन्छन् त के दिन्थे? उहाँको छेउमा बसो भने न पाइन्छ। त्यस्तै प्रकारले भगवानका जो नजरका अगाडि आउँछ त्यसको उद्धार हुन्छ। भगवानका नजरका अगाडि नि जो आउँदैन त्यसको उद्धार कसरी? तपाईलाई एकछिनमा ब्रजमा लिएर जाँदैछु, त्यहाँ के हुँदैछ? प्यार से बोलो न जय श्री। श्रीधाम वृन्दावन एकछिन लिएर जाउँ है। किन मनले गरेको नि त फल मिल्छ नि। किनभनेदेखि कलिजुग कराय अरे प्रथम परम प्रतापा अरे मानस पुण्य होइन पाप। कलिजुगमा त मनले गरेको पुण्य पनि गरे जत्तिकै मिल्छ अरे। अब हामी उर्लाबारी बसी वृन्दावन मनले पुग्यौँ भने गए जत्तिकै नि फल मिल्छ। प्यार से बोलो जय श्री। तुलसीदासजीले भन्नुभएको छ कलिजुग कर, यो कलिजुगको परम प्रताप एकदम दमदार यो उसको नियम छ। कलिजुग कर यह परम प्रताप मानस पुण्य होइन पाप। मनले गरेको पाप पनि पुण्य चाहिँ मिल्छ। पाप गरेको मिल्दैन भने त उस्तै त मान्छे पापी छन्, मनले अरू गर्लान्, त्यतातिर हामी नजाउँ। प्यार से बोलो जय श्री कृष्ण। मनले गरेको साँच्चै गरेको जो पुण्य हुन्छ मनले गरेको नि बराबर हुन्छ। त्यस कारणले एकछिन हामी तपाईँलाई लिएर म वृन्दावन जाँदैछु। प्यार से बोलो जय श्री। त्यहाँ के हुँदैछ? भगवान श्याम सुन्दरको जन्म नक्षत्र आयो। ध्यान दिएर सुन्नुहोस्। अब यो हामी यो एउटा त के छ भनेदेखि हामी बर्थडे भन्छौँ। यो गलत वैदिक संस्कारमा हिन्दू धर्मको कलङ्क हो। यो बर्थडे शब्द यो भन्नै नहुने शब्द हो। यो हाम्रो वैदिक ऋषिहरूले त्यो भनेनन्। सनातन धर्ममा त्यो कुरै कहानी छैन। हाम्रो वैदिक सनातन धर्मले के भन्छ? जन्मोत्सव भन्छ, नक्षत्रोत्सव भन्छ। अच्छा, हाम्रो चाहिँ वैदिक सनातन धर्मले केक काट्नु यो हिन्दू धर्मको ठुलो कलङ्क हो। यो हिन्दू धर्मलाई दुहाई दिनु हो, त्यो गडबड हो। वैदिक सनातन धर्मले नक्षत्रका दिन जन्मेका दिन के गर्नु भन्छ? अष्टचिरञ्जीवीको पूजा गर्नु भन्छ, दियो बाल्नु भन्छ। अब यहाँ के छन्? पाश्चात्य संस्कृतिमा हावी भएका, आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई तिलाञ्जली दिने भएका, पढाइ नि त्यो छैन, जानेका छैनन्। के गर्छन् थाहा छ? तपाईँको मोमबत्ती जलाउँछन् अनि त्यहाँदेखि त निभाव भन्छ अनि अङ्ग्रेजीमा गाना गाउँछ। त्यो कस्तो गलत परम्परा हो। एउटा त बलेको बत्ती, एउटा त मोमबत्ती त्यहाँ त्यस्तो शुभ कर्म बाल्नै नहुने, एउटा चाहिँ नि दियो बाल्नु पर्ने, वैदिक मन्त्रले पूजा गर्नुपर्ने, अनि त्यस अष्टचिरञ्जीको पूजा गर्नुपर्ने, अनि मात्रै त्यो जन्मोत्सवको
माने हुन्छ त्यो वैदिक सनातन धर्मले त्यसो गर्नु भन्छ। वेदका मन्त्र पढ्ने अनि लक्ष्मी सूक्त पढ्ने, पुरुष सूक्त पढ्ने, यो पढियो भनेदेखि अनि अष्ट चिरञ्जीवीको पूजा गर्ने। हामीहरूका वैदिक सनातन धर्म 8 वटा चिरञ्जीवी छन्, त्यसको पूजा गरियो भनेदेखि आयु बढ्छ। अब केक काटेर अङ्ग्रेजीमा गाना गाइयो भने अब त्यसलाई त हिन्दू कसरी भन्ने र प्यार से बोलो जस्तो। हाम्रो हिन्दू धर्मको त्यो परम्परै होइन। अच्छा, अब के छ भनेदेखि अब हाम्रो वैदिक सनातन धर्मको डिम घोष छ। डङ्काका चोटमा हामीहरूको वेदले भन्छ असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय। वेदको वचन छ अन्धकारदेखि उज्यालातिर जाऊ भन्छ वेद। अब यहाँ चाहिँ पहिला मोमबत्ती बाले उज्यालो थियो अनि अँध्यारो पारे, यसको मतलब यसले यो भन्यो उज्यालातिर होइन, तिमी अँध्यारातिर जाऊ, अन्धकारतिर जाऊ, यसको यो न अर्थ भयो। हामीहरूको त्यो होइन। हामीहरूको वैदिक संस्कृतिले के भन्छ भनेदेखि जन्म दिवसमा त्यसरी जन्म दिवस मनाउनु, अष्ट चिरञ्जीवीको पूजा गर्नु, भगवानको अर्चना गर्नु, भगवानको वन्दना गर्नु, वैदिक मन्त्र पढ्नु, दियो बाल्नु, त्यो मोमबत्ती निवारक इङ्ग्लिसमा गाना गाउने होइन। यो संस्कृति भन्छ हाम्रो वैदिक सनातन धर्म। प्यार से बोलो जय श्री कृष्ण। यो त सबै त्यो जो पाश्चात्य संस्कृतिको कुप्रभाव हिन्दू धर्ममा परेको हो यो। अच्छा, अर्को कुरो हाम्रो गडबडी के छ अर्को सुन्नुहोस्। अब जन्मेको नक्षत्र, मरेको तिथि एकदम ध्यान दिएर सुन्नु। यो जहीँ चाहिँ हामीहरूको वैदिक धर्ममा छ। मरेको मान्छेको तिथि गर्छन्। हाम्रो बाउको तिथि हो, आज आमाको तिथि हो, हजुरआमाको तिथि हो भन्छ। मरेकाको तिथि गर्नुपर्छ, जन्मेकाको नक्षत्र गर्नुपर्छ। नक्षत्र मनाउनु पर्दछ। त्यो कसरी ध्यान दिएर सुन्नुहोस्। जस्तै अब तपाईँको कुनै सन्तान 52 साल कार्तिक 2 गते जन्मियो, 1 मिनटका लागि तपाईँ के गर्नुहुन्छ? अब त 53 साल कार्तिक 2 गते नै त्यो तपाईँ मनाउनुहुन्छ। त्यो त तपाईँको मनाइ पनि गलत छ। किन? जन्मेको त नक्षत्र मनाइन्छ। अब त्यो 2 गते रोहिणी नक्षत्र थियो कि कृतिका नक्षत्र थियो कि अरू कोही नक्षत्र थियो कि त्यो नक्षत्रसँग मतलब छैन, गतेसँग मतलब छ। त्यो गलत हो, त्यो हुँदैन। त्यस्तो हाम्रो वैदिक संस्कृतिले भन्दैन। ध्यान दिएर सुन्नुहोस्। अब गते, त्यो गते गर्छन् नि, गते 2 गते थियो, 2 गते नै गरे हो। हुन सक्छ तपाईँको जस्तै 52 साल कार्तिक 2 गतेका दिन तपाईँको सन्तान जन्मियो, त्यतिखेर कृतिका नक्षत्र थियो होइन। अब त्यो 2 गतेका दिन कृतिका नक्षत्र छ भने मनाउनुहोस्, रोहिणी नक्षत्र छ भने त्यो मनाउनु हुँदैन। किन? जन्मेको नक्षत्र मनाउनु पर्दछ। हुन सक्छ त्यो नक्षत्र, त्यो कृतिका नक्षत्र जन्मिएको नक्षत्र 3 दिन अगाडि पनि हुन सक्छ, 3 दिन पछाडि पनि हुन सक्छ। त्यसकारणले जन्मिएको नक्षत्र प्रधान हुन्छ। त्यो कसरी जान्ने? तपाईँ त्यो जन्म कुण्डलीमा त हेर्नुहोस्, त्यो कुन नक्षत्रमा बालक जन्मिएको छ, शुक्ल पक्षमा हो कि कृष्ण पक्षमा हो, त्यो पहिला याद गर्नुहोस्। अनि त्यहाँदेखि त कुन पक्षमा हो, अनि त्यो शुक्ल पक्षमा छ भने त्यही अब त्यो 15 दिनमा 1 दिन त नक्षत्र आउँछ नि। कार्तिक 2 गते नै आयो भने त सुनमा सुगन्ध भयो। आएन भने अगाडि पछाडि भयो भने अगाडि पछाडि नै गर्नुपर्छ। लेकिन त्यो नक्षत्र छैन भने कार्तिक 2 गते जन्मोत्सव मनाउनु हुँदैन। प्यार से बोलो जय श्री कृष्ण। यो हाम्रो वैदिक सनातन धर्मको नियम हो। अब यहाँ के छ भने बोली राजा रामचन्द्र भगवानको, हाम्रो भगवान श्याम सुन्दरको जन्म नक्षत्र आयो। भगवान श्याम सुन्दरको जन्म नक्षत्रको नाम के हो? रोहिणी नक्षत्र। अच्छा, जब रोहिणी नक्षत्र जब आयो, मैया यशोदा जी 3 बजे उठ्नु हो। नुहाई धुवाई बढिया चकाचक लालाको नक्षत्रको जन्म महोत्सव मनाउनु छ भनेर अनेक प्रकारले बत्ती काट्नु भयो। पुवा पकौडा, कप मकौडा, कचौडा, भक्ष्य भोज्य लेय चोष्य कति हो, कति नयाँ मिष्टान्न बनाउनु हो लालाको जन्मोत्सवका लागि। कति हो, कति चुसेर खाने, चाटेर खाने, के हुन्, के बनाइयो। अब ती सब बनाइसकेपछि बिहान भयो, हजारौं गोपिनीहरू आए। ध्यान दिएर सुन्नु। हजारौं गोपिनीहरू आए, मङ्गल गीत गाए। ध्यान दिएर सुन्ने। मङ्गल गीत गाए अनि भगवान परमात्मालाई मैया यशोदाजीले गाजल लगाइदिएको थियो। अनि भगवान केटाकेटीको स्वभाव के हुन्छ, उठ्छन् कि केही नगरे त्यो उहाँहरू हुन्छन् आँखा मिच्दै, स्वभाव हुन्छ नि। अनि अलिअलि यहाँ गाजल लगाइदिएको थियो। भगवानले यसो आँखा मिच्नु भयो। मिच्दाखेरि त यत्रा जगन्नाथजीका जत्रा आँखा युँ भयो। प्यार से बोलो जय श्री कृष्ण। अब भगवानले अब कालो लगा मिच्नु भयो नि त। अब यति भएपछि मैया यशोदा सम्पूर्ण गोपिनीहरू गए कलकल निनादनी पतित पावनी यमुना नदीको पावन तटमा। भगवान परमात्मा पनि पछाडि जानुभयो। अब हेर्नुहोस्, भगवान
भगवानले चाहिँ नि मैया यशोदाजीले भगवानको उत्सवका लागि कल्याणका लागि के गर्नुभयो भने हजारौं बत्ती जलाउनु भयो र सुन्दर जलाएर प्रवाहित गर्नुभयो। मेरो लालाका धेरै बिहे हुनै भन्नु हो र त अनि 16,108 रानी भयो त त्यतिकै हो र। त्यो आमाको चाहिँ अमोघ प्रभाव थियो, कृपा। अनि फेरि अर्को बत्ती हजारौं बाल्नुभयो र सुन्दर सजाएर स्वाट्ट बगाउनु हो। मेरा छोरालाई कसैले पनि नजितुन् है, यो चाहिँ अगाडि नै रहोस् भन्नुभयो र त्यस भगवानलाई जित्ने कोही भयो त? अच्छा, अब अर्को 1000 बाल्नुभयो र सजाएर सुन्दर जलाएर स्वाट्ट बगाउनु हो। मेरो लाला हमेसा 16 वर्षकै रहोस्, सानै रहोस्, ताकि बुढेसकालमा पनि काखामा खेलाउन पाइरहँ। त्यस कारणले भगवान श्याम सुन्दर 16 देखि 17 कहिल्यै वर्ष लाग्नु भएन। हेर्दा 125 वर्षसम्ममा पनि भगवानको दिव्य विग्रह 16 वर्षको जस्तै थियो। छोरा नाति बुढा दाँत फुक्लिसके, आँखादेखि भगवान 16 वर्ष। यो भगवान श्याम सुन्दरको दिव्य चमत्कार। मैया यशोदाजीले त्यसरी भगाउँदै हुनुहुन्थ्यो। भगवान परमात्मा स्वाट प्रवेश गर्नुभयो जलभित्र, गुडा जलमा पानीमा प्रवेश गर्नुभयो। अब भगवानले के गर्नुभयो थाहा छ? त्यो सर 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 बग्दै आएको दुनु छ नि, त्यो बातीको दुनु च्याप्प समात्नुभयो, किनारमा छ्याप्प राख्नुभयो, च्याप्प समात्नुभयो, छ्याप्प राख्नुभयो, च्याप्प समात्नुभयो, छ्याप्प राख्नुभयो। मैयाले भन्नुभयो चिउरे उद्मी, म दीपक दान गरेर बगाइरहेको छु, तिमी किनारा किन लाउँछौ? त्यतिखेर भगवानका आँखाडा आँसु आए। मैया बगिराखेकालाई किनारा लगाउनु, उता पारी लाउनु त मेरो स्वभाव हो, म भगवान हो, मेरो कर्तव्य हो। त्यतिखेर मैयाका आँखाडा आँसु आए। लाला, यो संसारमा माया रूपी प्रवाहमा त हजारौं मान्छे बगिरहेका छन्, अज्ञानमा बगिरहे, कसलाई तिमी पार लाउँछौ भन्दा भगवानले भन्नुभयो, म त्यसैलाई पार लाउँछु मैया जो मेरा अगाडि भएर बग्दछ। मेरो अगाडि भएर मैले देख्ने गरी बग्दछन् अज्ञानमा, तिनीहरूलाई म च्याप्प समातेर पारी लगाइदिन्छु। भगवानको अगाडि भएर बग्नु भनेको के हो? भगवानको याद गर्नु। अरे सन्मुख होई, जय हो, अरे सन्मुख होई, अरे जीव जब मोई, अरे जन्म कोटि अगनासौँ तबै। जब जीवले जति नै पाप गरेको होस्, लेकिन भगवानका अगाडि सन्मुख भएर मैले गल्ती गरेँ भनेर भगवानका अगाडि निवेदन गर्दछ भने सन्मुख होई, अरे जीव जब मोही, जन्म कोटि अघनासौँ तबै। भगवानले तुरन्त त्यसका पाप नष्ट गराउनुहुन्छ र आफ्नो शरणमा लिनुहुन्छ, आफ्नो दिव्य धाम भगवानले दिनुहुन्छ। त्यस कारणले जो भगवानका नजरका अगाडि जो आयो त्यसको उद्धार भयो। जो भगवानका नजरकै अगाडि आउँदैन भने त त्यसको उद्धार कसरी हुने? प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले यो व्रत लिनु भनेको, जप गर्नु भनेको, तीर्थ जानु भनेको, गीता पाठ गर्नु भनेको, रामायण पाठ गर्नु भनेको, भगवानको चिन्तन गर्नु भनेको, भगवानको मनन गर्नु भनेको, भगवानका अगाडि भएर चाहिँ हिँड्नु भनेको, भगवानको अगाडि भएर बगेको जस्तो हो क्या त्यो चाहिँ। भगवानको चिन्तन मनन गर्ने व्यक्ति, तीर्थ गर्ने व्यक्ति, व्रत गर्ने व्यक्ति, ध्यान गर्ने व्यक्तिलाई भगवानले हेर्नुहुन्छ। अब यसले दुःख पाए पार लगाइदिनुहुन्छ, बेडा पार लगाइदिनुहुन्छ। अब चिन्तनै गरेन, वास्तै गरेन, भगवानको चिन्तन मननै गरेन, प्रभुको यादै गरेन भने कसरी पार लाउने? बोलिए भक्तवत्सल भगवानको। अब त महाराज आउनुहोस्, तपाईँहरूको ध्यान आकर्षण यतातिर म गराउन गइरहेको छु। हिजोको पावन प्रसङ्गतिर तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। बोली राजा रामचन्द्र भगवानको। अब हिजो तपाईँहरू यो श्रवण गर्दै हुनुहुन्थ्यो, सुदेव नाम गरेका ब्राह्मणका ती छोरा मरिसकेपछि रुँदा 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 महाराज यति रोए। 1 महिनासम्म रोइरहेछन्। पानी परो, तडतड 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 पानीको धारा, पानी चट्याङ र चुटुङ पर्छ, पानी पर्छ, मुसलधारे पानी, हात्ती सुँडे पानी परो। त्यसरी प्यार से बोलो जय श्री कृष्ण। पानी परेर महाराज अब यति भइसकेपछि त, लेकिन त्यतिखेरै आएछ पुरुषोत्तम महिना। हेर्नुहोस् त, यो भगवानको इच्छा, जो भगवानको इच्छा। किन जानेर अध्यात्म त त्यो चिज हो, जानेर गरे पनि, नजानेर गरे पनि, बुझेर गरे पनि, नबुझेर गरे पनि, जसरी गरे पनि त्यसको शक्ति त प्रकट भएरै छोड्छ।
तपाईलाई अग्निलाई तपाईँ जानेर छुनुहोस् नजानेर छुनुहोस्, अग्निदेवलाई स्तुति गर्नुहोस्। त्वमेव प्रत्यक्षम ब्रह्म वदिष्यामि ऋतम वदिष्यामि सत्यम वदिष्यामि तन्मा भवतु तन्वक्तारम अवतु माम अवतु वक्तारम भनेर वेदका मन्त्रले अग्निदेवताको स्तुति गरेर छुनुहोस्। के अग्निदेव यसले स्तुति गरिहाल्यो भनेर छुँदाखेरि के तपाईँलाई अग्निले जलाउँदिन र? के को जलाउँथि? जलाइ चल्लासँग जलाउँथि। अच्छा, अग्निलाई 2 डन्डा मारेर चाहिँ हिर्काएर छुनुहोस् त। यसले हिर्कायो, यसलाई म पोल्दिनँ भन्छन् र? स्तुति गर्नेलाई पनि जलाउँछिन्, निन्दा गर्नेलाई पनि जलाउँछिन्। उनको स्वभाव हो। भगवानले सबैको उद्धार गर्नुभयो, स्तुति गर्नेको पनि उद्धार गर्नुभयो र निन्दा गर्नेको पनि उद्धार गर्नुभयो। प्यार से बोलो जय श्री कृष्ण। कसरी? अरे भगवानले रावणको पनि उद्धार गर्नुभयो, भगवानले शिशुपालको नि उद्धार गर्नुभयो र पाण्डवहरूको नि उद्धार गर्नु। एउटा कुरो तपाईँहरूलाई बताउँ, जति चाहिँ शत्रुको याद आउँछ नि त्यति मित्रको याद आउँदैन। तपाईँलाई बीच बाटामा जसले चाहिँ इज्जत लुटेको छ अथवा केही गरेको छ, तपाईँको बदनामी गरेको छ, जति 24 घण्टामा त्यस व्यक्तिको चेहरा तपाईँको दिमागमा घुम्छ नि त्यति मित्रको त्यति याद आउँदैन। त्यस कारणले शत्रुहरूले जति भगवानको याद गर्छन् नि भक्तहरूले त्यतिको याद गर्दैन। लेकिन शत्रु भावले भगवानको चिन्तन वही गर्न सक्छ जो बाहु में दम होगा। प्यार से बोलो जय श्री कृष्ण। सबैले गर्न सक्दैन। अब तो महाराज भगवान परमात्मा त सबैमाथि कृपा गरी बक्सिन्छ। दुर्योधन इत्यादिको नि उद्धार, दुर्योधन दुशासन भगवानलाई कौरव पक्षमा जति पनि जीवहरू थिए भगवानलाई हेरेर मरे नि त। वैरेणयं नृपतय शिशुपाल पौण्ड्र शाल्वादयो गति विलास विलोकनाद्यै ध्यायन्तिराकृति धिया स्मरणासनादौ तत् संयमापु पुनरक्त्यधियां किं। भगवानलाई गाली गर्थे, भगवानलाई बाण चढाउँथे, भगवानलाई जे पाए त्यही भन्थे, तिनलाई पनि भगवानले आफ्नो धाम प्रदान गर्नुभयो। प्यार से बोलो जय श्री कृष्ण। भगवानलाई जसरी भाइ त सम्झ्यो, गाली गरेर सम्झे पनि, प्रेमले सम्झे पनि, सम्झिनु चाहिँ सम्झ्यो, सम्झिनु चाहिँ पर्छ। लेकिन यसो नगर्नुको लागि अलिक गाली गरेर नि सम्झिनु त नि हुने रहेछ भने बोल्थ्यो कि भगवानलाई गाली चाहिँ हामीहरूले चाहिँ नगरौँ। प्यार से बोलो जय श्री कृष्ण। त्यति हामीहरूमा शक्ति छैन। रावण कुम्भकर्ण आदिको जस्तो हामी द्रोह गर्न पनि सक्दैनौँ। हामी भक्त भनेरै भगवानका साथमा प्रेम गर्ने हो। प्यार से बोलो जय श्री कृष्ण। अब त महाराज त के छ भनेदेखि त्यो पानी पर्यो नि, तड पानी पर्यो। त्यतिखेर पुरुषोत्तम मास आएको छ। छोराको विलापमा रोइरहेका ब्राह्मण अब गर्दा गर्दै एकाएक चाहिँ नि अब 1 महिनासम्म पानी पनि पिएनन्, भोजन पनि गरेनन्, नुहाएको नुहाई, पानी परेको परै भयो। पुरुषोत्तम मास आएको छ त्यही बेला। यसलाई भगवानको निर्हेतुक कृपा भनेर भनिन्छ। उनले जानेर गरेको होइन, एकाएक भयो। अब त महाराज यति भइसकेपछि विलाप गरिरहेका थिए। एकाएक भगवान परमात्माको प्रादुर्भाव भयो। बोलिए लक्ष्मी नारायण भगवानको। अब भगवानलाई उहाँले देख्नुभयो। तेनात्यन्त प्रसन्न सन् प्रादुआसित हरि स्वयं नवनील जलद श्यामो वनमाला विभूषिता। भगवान परमात्माको स्वरूप कस्तो छ? आलसको फूल जस्तो। आलसको फूल देख्नु भएको छ? कति चकाचक आकर्षक हुन्छ, अत्यन्त सुन्दर। त्यस्तो भगवानको आभा छवि छ। अब भगवानले वनमाला, यो वरमाला भन्नुहुन्छ नि, त्यो वरमाला होइन, वनमाला चाहिँ भन्ने गर्छ। त्यो वरमालाको के अर्थ हुन्छ? वरमालाको अर्थ केही हुँदैन। वरमाला त वरले लाउने मालालाई वरमाला भन्छ। यहाँ यसो सुन्छु हरि आउनुभयो वरमाला लाएर, होइन, हरि आउनुभयो वनमाला लाएर। वनमालाको अर्थ हुन्छ यहाँ यो घुँडासम्म आउने मालालाई वनमाला भन्छन् कि। वरमाला भनेको त त्यो स्वयम्वर गरेर कन्याले त्यो केटालाई लाउँछ नि स्वयम्वरमा, त्यसलाई वरमाला भरै भन्लान्। लेकिन भगवानले लाकालाई वरमाला होइन, हरि आउनुभयो वनमाला लाएर भन्ने। वरमालाको अर्थ होइन। बोलिए भक्तवत्सल भगवानको। आपत सम्पत्तिनी माला वनमाला प्रकृति। त भगवानको घुँडासम्मको लड्किने जो माला हो त्यसको नाम वनमाला हो। त्यसरी भगवानले वनमाला लाउनु भएको छ। 5वटा पुष्पको हुन्छ त्यो वनमाला। 5वटा पुष्पको हुन्छ, 5 प्रकारका फुल हुन्छन्। यो भगवानका घुँडासम्म जो लट्किने भएको माला हुन्छ त्यसलाई वनमाला भनिन्छ। वरमालाको त केही अर्थै हुँदैन।
त्यस कारणले गरिकन त्यो नभन्नु। यसो सुन्छु वरमाला भन्नुहुन्छ, अब के भनौँ भने आजै प्रसङ्ग छ भनिदिइहालेको बेहुलालाई हो त्यो चाहिँ वरमाला हो, स्वयंवरको त्यो चाहिँ हो हुनसक्छ। पर यहाँ चाहिँ भगवान्लाई त्यो भजन भक्तहरूले गाउँछ नि, हो त्यस्तो मालालाई वनमाला भनिन्छ। बोली भक्तवत्सल भगवानको। अब तो महाराज भगवान परमात्मा अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्याम सुन्दर श्री पुरुषोत्तम भगवानलाई देख्नुभयो ब्राह्मणले। अरे ब्राह्मणलाई देखेर पुरुषोत्तम भगवान हाँस्नुहुन्छ, पुरुषोत्तमलाई देखेर ब्राह्मण हाँस्दछन्। भगवानले भन्नुभयो हेर त सही कोही भादे ल शान्त बोली भक्तवत्सल भगवानको। हेर त सही यहाँ सुतजी महाराजले प्रश्न गर्नुभयो भगवानलाई देखेर चाहिँ नि ती ब्राह्मण किन हाँस्दैछन्? अब भगवान चाहिँ सुदेवलाई देखेर किन हाँस्दै हुनुहुन्छ? यसमा कारण के छ? यो छवि आफ्नै मानस पटलमा उतार्नुहोस्। अब भगवान त यस कारणले हाँस्दै हुनुहुन्छ। अरे हेर त सही कति भोला बाला सिधा साधा रहेछन्। उस्तै भएदेखि बाला मलाई देख्ने बित्तिकै कति वरदान मागिसक्थे। के माग्थे? सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका ओम जय जगदीश हरे। सुख पनि आओस्, सम्पत्ति पनि आओस्, वैभव पनि आओस्। एउटा अगरबत्ती सकालको छ कि छैन? एउटा कुहिएको अम्बक चढाएको छ कि छैन? सफाइ चाहिँ कति राम्रो छ नि फेरि। तन मन धन सब कुछ है तेरा। मुखमा मिटर चढ्दैन, जेवान भन्दा नि भाइ तन मन धन सब कुछ है तेरा। अरे गोजी त हेर्नु छैन 10 रुपियाँ पनि हो कि होइन, सबै थोक सबै तपाईँकै भन्थ्यो। अब भन्नमा के छ? त्यस कारणले गरिकन भगवान परमात्मा भन्नुहुन्छ संसारी कुनै भक्त भएदेखि अहिले कति के मागिसक्थे। हेर त केही पनि पो माग्दैन, त्यो हाँसिराखेको छ। अब सुदेव भन्नुहुन्छ मैले के भन्ने महाराज, म त हजुरको भगवानका भक्तले भगवानदेखि अतिरिक्त केही माग्नै जान्दैन। साँचो भक्तले ध्यान दिएर सुन्ने कि प्रहलादजी महाराज जो हुनुहुन्थ्यो नि भगवान नृसिंहका परम भक्त, उहाँले चाहिँ भगवानको स्तवन गर्नुभयो। भगवान परमात्मा परब्रह्म नृसिंह खुसी हुनुभयो। भगवानले भन्नुभयो तिमी केही वरदान माग न। बोले नाइ महाराज मलाई केही वरदान चाहिएको छैन, मलाई त केही चाहिएको छैन। यो माग्ने दिनेमा त यो त कहाँ त्यहाँ स्वार्थपन हुन्छ। म त हजुरको भक्ति चाहन्छु, मलाई केही पनि चाहिँदैन। भगवानले भन्नुभयो तिमीलाई म केही न केही दिने इच्छा छ। प्रहलादजीले भन्नुभयो त्यसो भने म जे माग्छु त्यही दिनुहुन्छ त? बोले प्रहलादजीले भन्नु त्यसो भने 3 बाचा खानुहोस्। भगवानले भन्नु तिमीले जे माग्छौ म दिन्छु। के चाहियो भन? अब प्रहलादजीद्वारा भगवानलाई 3 बाचा खिलाइसकेपछि आकाशमा सब देवताहरू आए। ब्रह्मा आए, रुद्र आए, सबै देवताहरू आए। देवी आउनुभयो, सरस्वती आउनुभयो, महालक्ष्मी आउनुभयो, सबै देवता आए। त्यतिखेर हाम्री ती देवी शीतला मैया पनि थिइनन्, सन्तोषी आमा पनि थिइनन्। भादेखि ती पनि आउँथिन्। ती त पछाडि फिल्मबाट प्रकट भएकी हुन् भन्न मैले, त्यतिखेर थिएन नभए आउँथे त्यहाँ। प्यार से बोलो जय श्री कृष्ण। सबै आए। अब प्रहलादजी महाराज भन्नुहुन्छ, प्रहलादजी महाराजले भगवानलाई बाचा दिलाउनु भयो। म दिन्छु भनेर भगवानले कसम पनि खानुभयो। ब्रह्माजीले सोच्नुभयो हे भगवान प्रहलादले के माग्न आँटे? अब मेरो ब्रह्मलोकै मागे भने बुढेसकालमा म कता जाने दारी हल्लाउँदै। शङ्करजीले भन्नुभयो मलाई त्यही चिन्ता छ। कैलाशै मागे भने म कता जानु? देवीले भन्नु पनि यिनले अब मणिदीपै माग्नु भने म कता जानु? सबैलाई त्राही छ महाराज। के गर्न आँटे, के माग्न आँटे प्रहलादले? भगवानलाई 3 बाचा खिलाए। प्यार से बोलो न जय श्री कृष्ण। लेकिन प्रहलादजीका आँखाडा आँसु आए, सबै थरथर छन्। त्यतिखेर प्रहलादजी महाराजले हात जोडेर के भन्नु? यदि राशिषि मे कामान वरस्तन वरदर सभा। महाराज तपाईँ हे वरदर सभा तपाईँ मलाई वरदान दिन चाहनुहुन्छ भने एउटै वरदान दिनुहोस्। के वरदान? कहिले पनि कुनै बेलामा पनि कतिखेरै केही पनि हजुरसँग माग्ने इच्छै पैदा नहोस्। भगवानका भक्त साँच्चा भगवान त भगवानका भक्तहरू भगवानसँग केही माग्दैनन्। भगवानलाई थाहा छ नि भगवानसँग माग्नु भनेको कस्तो हो। प्यार से बोलो जय श्री कृष्ण। भगवानसँग माग्नु के गडबड हो? भगवानसँग माग्नु भनेको कस्तो अरे भने तपाईँले आफ्नो छोरालाई जन्म दिनुभयो, ठुलो पार्नुभयो, विद्वान पार्नुभयो, अंश दिनुभयो, आधा बिहा गरिदिनुभयो। एक दिन भन्नुभयो छोरा मेरो साह्रै ढाड दुखो, एकछिन मिचिँदै बाबु भन्नुभयो। अनि छोराले ढाड मिच्यो।
ढाड मिचेपछि भन्नु पिताजी तपाईँको मैले 1 घन्टा ढाड मिचे कति हजार मलाई दिनुहुन्छ भन्नु। त्यतिखेर तपाईँको मनको टुक्क दुख्छ कि दुख्दै? मैले यसलाई जन्माएँ, हुर्काएँ, बढाएँ, विवाह गरिदिएँ, आधा सम्पत्ति खर्लप्पै दिएँ र पनि मलाई 1 घन्टा चाहिँ जो सेवा गरेको कति हजार रुपियाँ दिनुहुन्छ भन्दाखेरि जसरी तपाईँको चित्त दुख्छ त्यस्तै प्रकारले भगवानसँग केही माग्दाखेरि भगवानलाई पनि त्यत्तिकै चित्त दुख्छ। किन भगवान त तपाईँले भगवानले त्यति अनन्त कोटि ब्रह्माण्ड दिनुभयो, 1 जन्मको पिता होइन, हजारौं जन्मको पिता माता भगवान तपाईँलाई मानव जीवन दिनुभयो, मानव शरीर दिनुभयो, ओमकार परिवारभित्र तपाईँको जन्म दिनुभयो, ज्ञान दिनुभयो, वेद शास्त्र दिनुभयो। अलिकति सेवा गरेर भगवानसँग फल मागिहाल्ने? प्यार से बोलो जय श्री कृष्ण। तपाईँ आफ्ना छोरालाई के दिनुपर्छ भनेर तपाईँलाई ज्ञान छैन र? ज्ञान हुनु छ र पनि त्यति तपाईँको सेवा गर्दा 2 घन्टा सेवा गरे बा मलाई 4-5 लाख रुपियाँ दिनु पर्यो, मलाई कहीँ केही गर्नु छ भन्दा जसरी तपाईँको हृदय कुटुक्क दुखिहाल्छ, कहाँ झस्किन्छ। धिक्कार होस्, मैले त्यत्रो पढाएँ लेखाएँ, एकछिन सेवा गर्दा मसँग पैसा पो मागो, मार्दैमा पैसा मागिहाल्यो। जसरी त्यसरी एउटा फुल एउटा अगरबत्ती सल्काए कि सल्काएन नि सुख सम्पत्ति गरेर आबी। प्यार से बोलो जय श्री। त्यस कारणले गरिकन ध्यान दिएर सुन्नुहोस्, त्यस कारणले गरिकन योलाई भनिन्छ के मल भक्ति। भगवानसँग केही गरेर केही माग्नु यसलाई भनिन्छ मल भक्ति। भक्ति 2 खालका हुन्छ, एउटा मल भक्ति, एउटा अमल भक्ति। अमल भक्ति भनेको भगवानको सेवा गर्ने, भगवानसँग केही नमाग्ने। प्रियते मलया भक्त्या हरिरन्यद विडम्बनम। भगवानलाई खुसी पार्ने, भगवानलाई भगवानको प्रसन्नता नै जसको भक्तिको लक्ष्य छ त्यसलाई अमल भक्ति भनेर भनिन्छ। संसारी चिज माग्नेलाई मल भक्ति भनेर भनिन्छ। एकजना कलिजुगिया भगत रहेछ हामी जस्तै, अनि नारदजीसँग प्रश्न गरेछ, महाराज कुन चाहिँ देउता छिट्टै खुसी हुन्छ? उहाँले भन्नुभयो छिट्टै खुसी हुने त शिवजी छन्। शिवजीका पासमा आजकल भिडभाड ज्यादा छ, भक्तको लाइन छ। विष्णुजीका पासमा नि लाइनै छ। अब आजकल ब्रह्माजीका चाहिँ कोही भक्त पनि छैन, ब्रह्माजीका मन्दिर पनि छैन, भक्त पनि कम छन्। ऊ चाहिँ कोही भक्त बनिदिए हुन्थ्यो भन्ने माने चाहना पनि गरिराखेका छन्। त्यसो भनेदेखि कति उसले भनौँ मसँग 3 दिनदेखि समय छैन नि। ठिकै छ, तिमी भक्ति गर, अब जाऊ। ब्रह्माजी खुसी हुनुहुन्छ बोले, जे मागे दिनुहुन्छ बोले बिल्कुल दिनुहुन्छ। गएछ उत्तराखण्डमा ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः भजन चालु। प्यार से बोलो जय श्री कृष्ण। 3 दिन पछाडि ब्रह्माजी महाराज हाँसमाथि चढेर आइहाल्नु भएछ। वरम ब्रूहि वर माग्नुहोस्, वर माग्नुहोस्, के चाहियो तिमीलाई? अब आँखा पनि देख्दो रहेन रहेछ, बिहा पनि भएको रहेन रहेछ। अनि के वरदान मागो थाहा छ? हे ब्रह्माजी, हुन त हजुरका दर्शनले मलाई सबै पुगो, महाचलाक छ, सबै पुगो। लेकिन हजुरले मलाई वर माग भनिहाल्नु। अब म माग्दै जान्छु, तपाईँ गर्दै जानुहोस्। पहिलो वरदान त यो दिनुहोस् महाराज, सुनको बोटुकामा दुध खाँदै गरेको छोरालाई हेर्न पाऊँ। हेर्नुहोस् कस्तो चलाक रहेछ। यसको त बिहा पनि भएको छैन, आँखा पनि देख्दैन। यसको अनि त्यहाँदेखि त यसले कति एउटै वरदानमा कति थोक मागो। हेर्नुहोस्, पहिला त यस्तो आँखो देख्नु पर्यो, अनि अर्को कुरो यसको बिहा हुनु पर्यो, त्यस पछाडि श्रीमतीले छोरै पाइदिनु पर्यो, अनि त्यस धनी पनि हुनु पर्यो, नभए सुनका बोटुकामा कसरी चाहिँ दुध खान्छ त? हेर्नुहोस् त एउटै वरदानमा कति मागो। अनि दोस्रो वरदान यो दिनुहोस्, के भन्नु थाहा छ? जहिले चाहँ तहिले फेरि 2-3 फेरि माग्न पाऊँ म, त्यसो भन्नु। अनि त्यहाँदेखि ब्रह्माजीले भन्यो चलाक रहेछ, सबै थोक मागो, पछाडिको पनि फेरि ढाका राखो, कोही बात छैन। अब आँखा पनि भए, बिहा पनि भयो, श्रीमतीले छोरै पाएँ, धनी पनि भयो। हरि टट्टुटु केही थिएन, आँखा पनि देख्दैन थियो, एउटै वरदानमा कति थोक मागो। अब एक दिन के भएछ भने श्रीमतीसँग बसिराखेको थियो, ठुलो घर, अब धनी भइगयो ब्रह्माजीका कृपाले। तर पानी हावा हुन्डरी चाहिँ कसेर बतास हावा आएछ, घरमा भर्खर रङ लगाएको रहेछ कि सबै त्यो पानीले त सबै बर्बाद गरेछ, भर्खरै लगाएको थियो। अनि अब श्रीमतीका आँखा आँसु, भर्खर बनाएको नयाँ घरमा आएर सबै पानीले पछारो, के गर्ने? तिमी चुप लाग न, चुप लाग। मेरा ब्रह्माजीका 2टा वरदान, 2-3वटा वरदान सुरक्षित छ, बाँकी नै छन्। चुप लाग तिमी, सब ठिक हुन्छ। अब
अब तो महाराज राजा रामचंद्र भगवान को त्यस कारणले गरिकन हे सुदेव, ध्यान दिएर श्रवण गर्नु होला। हे सुदेव, तिमी धन्य रहेछौ। पुरुषोत्तमका प्रभावले गरिकन तिम्रो मरेको छोरो बाँचो। यो 12,000 वर्षको चाहिँ भएर जन्मिनेछ। तिमी यो संसारमा हजारौं वर्ष चाहिँ तिमीले राज्य गर्नेछौ। तिम्रा छोराको सुख, तिम्रो पुत्रको सुख देवताहरू पनि लालायित रहनेछन्। गन्धर्वहरूले पनि तिम्रा गृहस्थीको बाबु छोराको सुखको आनन्दको चाहिँ अनुभव गर्ने र उनीहरू पनि लालायित रहनेछन्। त्यस्तो तिम्रो गारस्थ जीवन हुनेछ। भगवान पुरुषोत्तमका प्रभावले गरिकन तिमीले नजानिकन 1 महिनासम्म व्रत धारण गर्यौ, नजानिकन पानी पनि पियौ न, स्नान पनि भयो, बिलाप गरायौ, खाना पनि केही खायौ न। त्यस कारणले गरिकन ठुलो महिमा चाहिँ यसरी सम्झाउनु भयो। अब सम्झाइसकेपछि भन्दै भन्दै जानुभयो महाराज। तिनी पुरुषोत्तमका प्रभावले गरिकन यति गौतमी छिन् तिम्रा अर्का, तिमी चाहिँ दुर्धन्व नाम गरेका राजा हुनेछौ। अर्का जन्ममा तिम्री श्रीमती गौतमी गुणसुन्दरी भएर जन्मिनेछन्। तिम्रा छोरा 4 भाइ हुनेछन्, एउटी छोरी हुनेछन्। सबै आज्ञाकारी हुनेछन्, तिम्रा आज्ञाको अनुसार काम गर्नेवाला हुनेवाला छन्। यो के को प्रभावले? अनि पुरुषोत्तम भगवानको सेवा गरेको प्रभावले यस जन्ममा पनि चकाचक, मरेपछि पनि चकाचक। 2 हातमा लड्डु, यस लोकमा पनि परलोकमा पनि। यसरी सम्झाउनु भयो। यसरी गर्दै गर्दै तिमी त्यो राजा भएका बेला भगवानलाई जब बिर्सिनेछौ, राजा भएका बेला त्यो राजकाजमा ठाटबाटमा रहेर परमात्मालाई जब बिर्सिनेछौ, तब तिमी बिर्सेर जब जङ्गलमा जानेछौ, यही तिम्रो अहिले सुखदेव नाम गरेको जो बालक हो, तिमीलाई चाहिँ उद्धार गर्नका लागि जङ्गलमा सुगाको रूप धारण गरेर आउनेछ। एउटा बटको वृक्षमा बस्नेछ। तिमी माथि त्यो संसारमा फसेको देखेर उसलाई दुःख हुनेछ। मेरा यी पूर्व जन्मका पिता हुन्, सुदेव नाम गरेका ब्राह्मण हुन्, म उहाँको छोरो थिएँ। यो जन्ममा मेरा पिताजी विषयका दलदलमा फस्न आँट्नुभयो। मेरा पिताजीको उद्धार गर्नु पर्यो भनेर स्वयं त्यो सुगा बनेर त्यो वृक्षका टुप्पामा बस्नेछ। तिमी जङ्गल जानेछौ, त्यतिखेर तिमीलाई त्यसले ज्ञान दिनेछ। तिमी त्यसमा एक चिन्तित हुनेछौ, यो के हो, यसले किन त्यसो भनेर खाएको छस्, मजा उडाएको छस्, कहिले एकान्तमा बसेर भगवानको चिन्तन गरिस् तैँले भनेर जो भन्यो नि अस्ति। त्यस कारणले त्यसमा चिन्तित हुनेछौ। तिमी पत्नीले सम्झाउँदा नि सम्झिने छैनौ। एकाएक वाल्मीकि महर्षि आएर तिम्रो चाहिँ कुरा सम्झाउनु हुनेछ भनेर यसरी सब भगवानले भन्नुभयो। त्यस्तो पावन विवेचनाको वर्णन भयो। बोली भक्तवत्सल भगवानको। अनि महाराज ती सुदेव नामका ब्राह्मणले भने, महाराज तपाईँले नि अघि भन्नुभयो मैले 4000 वर्षसम्म तपस्या गरेको थिएँ। 5 दिन पछाडि सुकेका पात खाएर 4000 वर्ष दिव्य तपस्या गर्दाखेरि अनि महाराज त्यो छोरो मरेको छोरो छोरो मृत्यु भयो, 12 वर्षमा मृत्यु भयो। त्यसले तपाईँले त्यसलाई जीवित गर्न सक्नु भएन, पूर्ण आयु दिन सक्नु भएन। अहिले चाहिँ मेरो चाहिँ छोरो 12 वर्षमा मरेका छोराको 12000 वर्ष आयु चाहिँ के कारणले दिनुभयो? त्यसको मलाई उत्तर चाहियो भनेर त्यही ब्राह्मण देवले, सुदेव नाम गरेका ब्राह्मणले भगवान पुरुषोत्तमलाई प्रश्न गर्नुभयो। प्यार से बोलो जय श्री। अब त्यसको उत्तर गर्नुहुन्छ। यही कुरो सुतजी महाराज शौनका आदि गरिएका 88 ऋषिहरूलाई भन्दै हुनुहुन्छ। त्यही प्रसङ्ग भगवान बद्रीनारायणलाई नारदजी महाराजलाई भन्दै हुनुहुन्छ। त्यही प्रसङ्ग साक्षात भगवान श्याम सुन्दर श्रीकृष्णले पाण्डवहरूलाई पनि भन्नुभएको थियो। बोली भक्तवत्सल भगवानको। भगवानले भन्नुभयो, हेर ब्राह्मण त भन्ने है, द्विजराज कृतं यत्ते नैतत् अन्य करिष्यति न तद् वदेति भवान् नूनं एनां तुष्टिमाप्तवान् अयं मम प्रियो माशः प्रणता पुरुषोत्तमा सतसेवा ते समजनी शोकमग्नस्य शास्त्रिया। बोली भक्तवत्सल भगवान को।
पुरुषोत्तम प्रभुको। भगवान परमात्मा श्री बद्री विशाल भगवान नारदजीलाई आज्ञा गर्नुहुन्छ, हे नारदजी यसरी अब यहाँ गर्नुहुन्छ। यही उनले ब्राह्मणले सोधेका थिए, त्यही प्रश्न भगवान पुरुषोत्तम पनि भगवान ती देव सुदेव नाम गरेका ब्राह्मणलाई उत्तर गर्दै हुनुहुन्छ। तिमीले जसरी तपस्या गर्यौ, चाहे जानेर गर्यौ, चाहे नजानेर गर्यौ, चाहे बुझेर गर्यौ, चाहे नबुझेर गर्यौ, त्यो आफ्ना ठाउँमा छ। परन्तु यस्तो भयङ्कर, यस्तो निष्ठापूर्वक तपस्या कसैले पनि गरेन। 1 महिनासम्म पानी पनि नखाई, 1 महिनासम्म अन्न पनि नखाई, अब 24 घण्टा पानी परेको परे, नुहाएको नै 3 काल स्नान। यस्तो कठोर व्रत मान्छे कसैले पनि गर्दैनन्। त्यस कारणले गरिकन यसको पुण्यका प्रभावले गरिकन 12 वर्षको आयु भएको मरेको छोरो यो पुरुषोत्तम भगवानको अमोघका प्रभावले, अमोघ प्रभावले गरिकन 12,000 वर्षको भयो। प्यार से बोलो जय श्री कृष्ण। हेर पुरुषोत्तमको 1 महिनाको उपवास त कता हो कता। जो मान्छे 1-2 दिन पनि उपवास बस्छ, भोकै बस्छ भगवान पुरुषोत्तमका निमित्त, त्यसको के हुन्छ सुन्नुहोस्। भन्ने सबैले एकमप्युपवासं या करोत्यस्मिन् तपोनिधे अशावनवत्तापानि भस्मीकृत्य द्विजोतमा। भगवान पुरुषोत्तम भगवान आज्ञा हुन्छ, ए ब्राह्मण देव तिमीले त 1 महिनाको व्रत धारण गर्यौ र तिमीलाई यस्तो दिव्य भावना, दिव्य सबै थोक प्राप्त भयो, चकाचक तिमी भयौ। 1 महिनाको होइन, 1 दिनको 2 दिनको पनि भोकै बसेर उपवास वा बस्दछ, पुरुषोत्तम भगवानको भक्ति गर्दछ भने त सम्पूर्ण पापहरू नष्ट हुन्छ। कसरी नष्ट हुन्छ? रुईमा आगो लाग्यो भने, मटितेलमा लगाएको काष्ठमा आगो लाग्यो भने कसरी जल्दछ? धक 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 1 मिनेटमा खरानी हुन्छ। त्यस्तै प्रकारले 1 दिन 2 दिन गर्यो भने त त्यस्तो चमत्कार हुन्छ भगवान पुरुषोत्तमको दिव्य महिमाले भने तिमीले त 1 वर्ष नै 1 महिनाको व्रत लियो, अन्जानमा व्रत भयो। महाराज जो त्यसरी भगवानको पुरुषोत्तमको व्रत मजाले लिने व्यक्तिको कुरो के हुन्छ, त्यसको अन्तिम स्थिति के हुन्छ, के हुन्छ त्यो सुन्नुहोस्। भन्ने सूर्ययानं समारुह्य वैकुण्ठं याति मानव। त्यो भगवान परमात्मालाई अन्तिम अवस्थामा त्यसलाई परमात्मा भगवानले वैकुण्ठबाट विमान लिएर पठाउनुहुन्छ अरे। कृष्ण मुरारी हरि श्याम मुरारी हो, कृष्ण मुरारी हरि श्याम मुरारी, बोलो कृष्ण मुरारी हरि श्याम मुरारी, बोलो कृष्ण मुरारी हरि श्याम मुरारी। मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानमा मलाई लैजानुहोस् विमानमा। यसरी भगवान परमात्मा पुरुषोत्तम भगवानको 1 दिन भए पनि उपवास बसेर भगवान परमात्मामा तल्लीन हुन्छ, भगवानमा लागि पर्दछ, भगवानको चिन्तन मननमा मस्त रहन्छ। त्यस्तो भक्त त भगवानको दिव्य विमानमा बसेर सिधै वैकुण्ठ जान्छ। त्यस कारणले तपाईले त 1 महिनासम्म व्रत लिनुभयो, अभ्र स्नान भयो, आकाशको स्नान भयो। तपाईँ जानेर होस् नजानेर होस् तपाईँको व्रत ठुलो भयो महाराज। 1 महिना 1 दिनको कुरो त्यस्तो छ भने तपाईँले 1 महिनासम्म पानीमा बाहिरै बस्नुभयो, धड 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 मुसलधारे पानी परेको छ, चट्याङ र चुटुङ गरेको छ, हावा जताततै आएका छौँ, बिजुलीकी कटक, बिजुलीको कडेङ गुडुङ गर्छ, हावा झन्झावात छ। त्यस्ता बेलामा तपाईँ उठ्नु भएन। त्यसै पानीमा बसेको न जल खानुभयो, न फल खानुभयो, न केही खानुभयो, केही पनि खानुभयो, निराहार व्रत भयो अज्ञानमा नै। जानेर गरेको त होइन, लेकिन अज्ञान बस गरेको पनि फल मिल्दो रहेछ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन एकपल्ट ब्रह्माजी महाराजले ब्रह्मलोकमा एउटा ठुलो सभाको गठन गर्नुभयो, आपतकालीन सभा बोलाउनु। प्यार से बोलो जय श्री कृष्ण। हाना यो पुरुषोत्तमको चकाचक ठुलो महिमा छ भन्छन्। यसको चाहिँ अब लेखाजोखा गर्नु पर्यो भनेर ब्रह्माजीका मनमा, विधाता ब्रह्माका मनमा यस्तो भाव उदय भयो। उहाँले के गर्नु भने तराजुका 2टा पल्ला हुन्छन्, एउटा यता जोख्छन् नि, त्यसलाई तराजु भन्छ।
पहाडतिर पनि हुन्थ्यो, त्यसलाई चाहिँ के भन्थ्यो, त्यो तुलो धार्नी बिसौली के भन्छ, त्यो चाहिँ एउटा मात्रै हुन्थ्यो, यसो घुम्थ्यो। त्यतिखेर त्यो यसको यो तराजुको चलन थिएन। बोली भक्तवत्सल भगवानको। ब्रह्माजी महाराजका तराजु रहेछ, एउटा पल्लामा 4 वेदको सार, 18 पुराणको सार, सम्पूर्ण तीर्थव्रतको फलको सार राख्नुभयो। एक पल्लामा एक दिनको उपवासको पनि पुरुषोत्तम भगवानको दिव्य महिमाको फल राख्नुभयो। स्वाट उचालेको त महाराज पुरुषोत्तमको एक दिनको व्रतको प्रभाव नै भारी पर्यो, तल पर्यो, अरू सब हल्का भयो। प्यार से बोलो जय श्री कृष्ण। ब्रह्माजीले सम्झिनुभयो वास्तवमा पुरुषोत्तम भगवान जस्तो ठुलो महिमा संसार 32 महिनामा आउँछ महाराज, 32 महिनामा। त्यस कारणले 3 वर्ष 32 दिनमा आउँछ। बोली भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको, सत्य सनातन धर्मको। त्यस कारणले गरिकन जसले मनुष्य शरीर प्राप्त गरेर यो नेपालमा भारतमा जन्म लिएर पनि पुरुषोत्तमको व्रत लिँदैन भने त्योभन्दा ठुलो अभागो कोही छैन। यहाँ के भन्नुहुन्छ सुन्नुहोस्। मानुषं जन्म सम्प्राप्य मासे श्री पुरुषोत्तमे स्नान दानादिरहित दरिद्रा जन्म जन्मनि। यो पुरुषोत्तम मासमा जसले मनुष्य शरीर प्राप्त गरेर भगवानको पुरुषोत्तमको व्रत गर्दैन, स्नान गर्दैन, सकिन्छ भने दैनिक एक ब्राह्मणलाई सधैँभरि 1 महिनासम्म भोजन गराउनु अरे। यसलाई केही दिनुहोस् 10-5, त्यो सकिँदैन भने जुन दिन भए पनि यसो केही दिनु त्यो। त्यस कारणले त्यसो स्नान जसले चाहिँ त्यसो गर्दैनन्, स्नान गर्दैनन्, ब्राह्मण भोजन गराउँदैनन् भने दरिद्र जन्म जन्मनी। यस्तो अमूल्य मानव शरीर प्राप्त गरेर, यस्तो अमूल्य शरीर प्राप्त गरेर पुरुषोत्तम आएका बेला स्नान गर्दैनन्, टाइममा स्नान गरे। पुरुषोत्तम बेला चाहिँ अलिक टाइममै स्नान गर्नुपर्दछ। अरू बेला जति भए पनि कमसेकम उज्यालो नभइकन स्नान होस् पुरुषोत्तमको बेला। अरू बेला नि गर्नुपर्छ, उज्यालो नहुँदै गर्नुपर्ने हो। लेकिन त्यस्तो केही समस्या छ, अब त्यही केही भयो भने ठिकै छ। लेकिन व्रतका यो पुरुषोत्तम मासमा चाहिँ अलिक छिटै नै स्नान गर्नुपर्दछ, जप गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ, पाठ गर्नुपर्दछ। त्यसो गर्दैनन् भने के हुन्छन्? दरिद्र जन्म जन्मनी, जन्म जन्मन्तक दरिद्र भएर जन्मिनु पर्दछ। अलिकतिका सेवाले गरिकन हामीहरूको जीवन धन जीवनै परिवर्तन हुन्छ भने यस लोकमा पनि हुन्छ, परलोकमा पनि हुन्छ भने किन नगर्ने? तपाईँको शरीर स्वस्थ छ भने भगवानले शरीर राम्रो दिएको छ भने गर्नु पर्दछ, अल्छी गर्नु हुँदैन। यस कारणले गरिकन भगवान भन्नु त्यस कारणले गरिकन जसले भगवान पुरुषोत्तमको व्रत धारण गर्दछ त्यसको चाहिँ यस लोकमा नि राम्रो, परलोकमा नि राम्रो। तिमीले अन्जान पूर्वक पुरुषोत्तमको सेवा गर्नाले गरिकन तिम्रो सफल भयो, मरेको पुत्र उठो। त्यस कारणले अब तिमीहरू धन्य हुनेछौ। 2 जना भएर भगवानको चिन्तन गर, परमात्माको धारण गर। संसारमा यही छोरो, पछि तिमी यो संसारमा फस्दछौ। तिमीलाई अर्का जन्ममा तिमी यो संसारको वैभव भोगेर ब्रह्मलोक जानेछौ। ब्रह्मलोकबाट आएर तिमी दृढधनुमा राम नगरका राजा हुनेछौ र तिमी संसारमा वैभवमा मस्त रहनेछौ, भगवानलाई बिर्सिनेछौ। तिमी जब जब जङ्गलमा जानेछौ, यही छोरो चाहिँ सुगा बनेर आएर तिमीलाई वैराग्यको बोध गराउनेछ। पुत्र शब्दको अर्थै त्यही हो। जो आफ्ना पुत्र, पु भनेको आफ्ना पितृहरू नराम्रा बाटोमा गएका छन् भने त्र भनेको जो रक्षा गर्दछ त्यसको नाम हो पुत्र। पुत्र शब्दको नाम छ। उनलाई मेरो पिताजीले भगवानलाई बिर्सिनु भने उनले जब जानु, पूर्व जन्ममा मेरा बाबु हुन् भनेर जानु, अनि सुगाको रूप धारण गरेर जङ्गलमा आएर उसले वैराग्यमय त्यो शब्द भनौ। पिताजीलाई वैराग्य भयो। हेर्नुहोस्, वैराग्य 3 खालका वैराग्य हुन्छन्। प्यार से बोलो जय। एउटा हुन्छ श्मशान वैराग्य, अर्को हुन्छ मर्कट वैराग्य, अर्को हुन्छ स्थायी वैराग्य। मर्कट वैराग्यले नि काम लाग्दैन, श्मशान वैराग्यले नि काम लाग्दैन, स्थायी वैराग्यले मात्रै काम लाग्छ। अब मशान वैराग्य भनेको के हो? मशान वैराग्य भनेको तपाईँ कतै जाँदै हुनुहुन्थ्यो, 2 जना साथी हुनुहुन्थ्यो,
साथीले भने म सुत्दै गर्छु, तिमी चिया पकाउँदै गर, मलाई कस्तो निन्द्रा लागिरहेको छ भनो त्यो साथी चाहिँले। अनि चिया पाकेर खाना आउनुहोस् भनेर बोलाउन जाँदा त साथीले त जिब्रो टोकिराखेको रहेछ, गएछ। अब उसलाई गीताको सम्पूर्ण ज्ञान चाहिँ घुम्न सुरु गर्यो। संसार बेकार छ, हेर त सही, यसले के लग्यो? भोलिदेखि म पनि ढाँट्दिनँ, अब भक्ति गर्छु, चिन्तन गर्छु, मनन गर्छु, अब कसैलाई ढाँट्दिनँ, व्यापार पनि गर्छु, कसैलाई ठग्दिनँ, जिरामा बालुवा सलुवा मिलाउँदिनँ। गडबड रहेछ संसारमा, त्यसले के पो लग्यो र? उसलाई वैराग्य भयो नि त। अब महाराज अब त्यसको बाहिर लास निकाले, सबै बाह्र वरिपरिका आउँछन्, हेर त संसारमा केही पनि छैन। जब मर्ने बेला हुन्छ नि, छोराले भन्छन् अरे बाँस कता हो, छिमेकीले भन्छन् अरे कि बाटो कता हो, बुहारीहरूले भन्छन् अरे कि साँचो कता छ। नन्द आमाजीले उछेटिया भने त काम गडबड छ। प्यार से बोलो जय श्री कृष्ण। संसारको नियति। अब त महाराज त्यसलाई चाहिँ अब बाँधेर लिएर गए। पछाडि पछाडि राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै गए। पुरा उनीहरूका दिमागमा गीताको 18 अध्याय पुरा गीता घुम्न सुरु गर्यो। हेर त केही छैन, भोलिदेखि भजन गर्ने, कीर्तन गर्ने, कसैलाई पटक्कै नढाक्ने। अब महाराज सबै अब धर्मै धर्म गर्ने, पाप किन गर्थ्यौँ र? अनेक प्रकारको चिन्तन गर्यो। चितामा जब दाग बत्ती लाए, चिता धक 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 जल्न सुरु गर्यो। सबका आँखा आँसु छ, आँखाबाट आँसु आयो। संसार केही रहेन, के पो लगो रहेछ, भोलि पनि मेरो स्थिति यही छ, यही हुनेछ। अब गडबडी किन गर्थे र? दिनदिनै कथा सुन्न जाने, भगवानको कथा सुन्ने, कथामा मजाले कीर्तन गाउने, भक्ति गर्ने, घरमा आएर पनि जब गर्ने, कथा मजाले सुन्ने, नउने पटक्कै नउगिकन कथा सुन्ने। अनेक प्रकारको दृढ प्रतिज्ञा गर्यो बिचाराले। अब महाराज यति भएपछि घर जब आयो नि त, स्नान गरे, चिता पखाले घर आयो। अनि के भन्छ? त्यो न मरो, म थोडी मर्छु र। यसलाई भनिन्छ श्मशान वैराग्य। चिता पखाल्दै सकियो। प्यार से बोलो जय श्री। यसलाई भनिन्छ श्मशान वैराग्य। अर्को हुन्छ मर्कट वैराग्य। मर्कट वैराग्य कसलाई भनिन्छ? संस्कृतमा मर्कट शब्दको अर्थ हुन्छ बाँदर। बाँदर जो हुन्छ नि, एक ठाउँमा ज्यादा बस्दैन, कहिले यता कहिले उता, कहिले यता कहिले कुदिया कुदै गर्छ नि। बाँदर कहीँ चुपला ध्यान गरेर बाँदर बसेर देखाएको छ, कुदिया कुदै गर्छ। त्यस्तै जसको वैराग्य छ त्यसलाई भनिन्छ मर्कट वैराग्य। कहीँ बुढाबुढीको, प्यार से बोलो जय श्री कृष्ण, बुढाबुढीको झगडा भयो। अनि बुढाले भनेछ तेरो मुख जीवनमा हेर्दिन भने बुढालाई रिस उठेछ। रिस उठेर अनि 2-4 जोर लुगा चाहिँ झोलामा हालेर हिँडेछन् वृन्दावन। जान्छु तेरो मुख चाहिँ हेर्दिन भनेछन्। भनेर अनि बस स्टेसनमा पुगेछन्। अब त्यो मर्कट वैराग्य थियो, सधैँभरिको वैराग्य त होइन। एकछिनमा चाहिँ नि रिस उत्रेछ, लुरु लुरु बेलुका घरै आएछ। श्रीमतीले सोधिन्, बहिनी तपाईँ त भन्नुहुन्थ्यो तेरो मुख जीवनमा हेर्दिन भन्नुहुन्थ्यो, लुरु लुरु आउनुभयो त? तेरा मायाले आएको हो र कान्छा छोराको याद आएर पो त आएको त? हो यो वैराग्य त हो। प्यार से बोलो यो वैराग्य त हो, लेकिन यो मर्कट वैराग्य हो। मर्कट भने एकछिन छैन, बाँदर एकछिनमा त्यहाँ बस्छ, त्यहाँ बस्दैन। मर्कट भनेको बाँदर। त्यस्ता प्रकारले यिनलाई मर्कट वैराग्य चाहिँ हुनु हुँदैन। अर्को हुन्छ स्थायी वैराग्य। स्थायी वैराग्य भनेको चाहिँ के? त्यसले चाहिँ कल्याण गर्छ। अरे सच्चा वैराग्य कबीर का जो मन से दिया उबार। मनबाटै जो प्रकट हुन्छ, हृदयबाटै प्रकट हुन्छ भएर त्यो चाहिँ कहिले पनि घट्दैन भने त्यो चाहिँ सच्चा वैराग्य हो। त्यस वैराग्यले आफ्नो कल्याण हुन्छ। त्यस कारणले गरिकन यी सुखदेवको त्यस्ता हुनेछन्। तिम्रो हित हुनेछ, तिम्रो कल्याण हुनेछ। यस लोकमा नि चकाचक र परलोकमा नि चकाचक, यसरी सब बताउनु भयो। उहाँले भन्नुभयो हेर तिमीलाई मैले सबै थोक बताएँ, अब म सरजू नदी जान्छु। वाल्मीकि ऋषि भन्नुहुन्छ अब उहाँ गएर तपस्या गर्दछु भनेर यसरी प्रार्थना गर्नुभयो। अब वाल्मीकि ऋषि त्यहाँबाट प्रस्थान हुन आँट्नुभयो। यहाँ उताको पावन प्रसङ्ग भन्नुभयो, त भोलि ठिक 12 बजेदेखि बताउँछु भन्नुभयो। आजलाई यति नै। भोलि भक्तवत्सल भगवान सत्य सनातन धर्मको
माता को आज का आनंद को जय जय श्रीमन्नारायण। कृष्ण तिम्रो कलिलो हातमा गरिलो कृष्ण तिम्रो कलिलो हातमा गरिलो बाँसुरी कलिलो ओठमा राखेर काठै बजाउँछौ के कलिलो ओठमा राखेर काठै बजाउँछौ के सुहेला रगत भने जाइ तिम्रा कोमाला दुई पाउ सुहेला रगत भने जाइ तिम्रा कलिला दुई पाउ नजाऊ टाढा